नारद म वैकुण्ठमा निवास गर्दिन र म योगीको हृदयमा पनि निवास गर्दिन। यदि भगवान हुनुहुन्छ, भगवान कण हुनुहुन्छ, तर भगवान कहाँ आफूलाई बढी राख्न चाहनुहुन्छ? भगवान भन्नुहुन्छ नारद म वैकुण्ठमा पनि रहदिन र म योगीको हृदयमा पनि रहदिन। त कहाँ रहनुहुन्छ प्रभु हजुर? उहाँले सोध्नुहुन्छ त नारद भगवान हरि भन्नुहुन्छ जहाँ जहाँ मेरा भक्तहरू जम्मा भएर मेरो नाम कीर्तन गर्दछन्, मेरो गुणानुवाद गर्दछन्, त्यो ठाउँमा आएर म पनि सुन्नेछु भनेर भगवान श्रीहरिले भन्नुभएको छ। र भक्त भागवत यो ठाउँमा श्री हनुमानजी पनि हुनुहुन्छ। बोले श्री हनुमान की, श्री रामचन्द्र भगवान की। यो ठाउँमा साक्षात भगवान श्री हरि पनि हुनुहुन्छ। यो यस्तो ठाउँ हो, यस्तो मण्डप हो। र यो भर्खर हाम्रो सच्चिदानन्द आहा अद्भुत नाम सच्चिदानन्द। सच्चिदानन्द प्रभुजीले यस्तो अद्भुत भजन गाउनुभयो। म त्यहाँ सुनिरहेको थिएँ, हेरेको थिएँ, यति मिठो डिभोसनले भजन गाउनुभयो। यो पनि भगवान श्री हरिको कृपाले उहाँलाई अवश्य भएको छ। र हामी उहाँलाई यस्तो सुन्दर बेजोड भजन गाएर हामीलाई भगवान श्री हरिको चाहिँ स्मरण दिलाउनु भएको उहाँलाई एकचोटि सबैले जोडे हरि बोल भन्नु सक्छौँ। हरि बोल, हरि बोल, हरि बोल। वास्तवमा समाजमा यस्ता व्यक्तिहरूको धेरै जन्म हुन आवश्यक छ। धन्य होस् कि जनजनमा गएर यस्तो पूजामा गएर हरि कीर्तन गाउने। यी पूजा यज्ञ तब मात्र सफल हुन्छ जब यस्तो भगवानको कीर्तन त्यहाँ हुने गर्दछ। त यो ठाउँमा साक्षात भगवान हरिको वास छ। त्यही भएर सबै मजाले बस्नुहोस्, आँखा चिम्म गरेर आजको अब करिब आधी घन्टा 1 घन्टा दिनुहोस्। यदि यो समय तपाईँले आज राम्ररी यहाँ दिनुभयो भने तपाईँको जीवनमा एउटा केही परिवर्तन आउन पनि सक्छ। मानसिक परिस्थिति कहिले पनि चेन्ज हुँदैन, तर मनस्थिति चेन्ज गर्न सकिन्छ। यदि मनस्थिति चेन्ज भयो भने परिस्थिति आफसे आफ चेन्ज हुन्छ। हरे कृष्ण। मलाई उहाँको जस्तो त्यस्तो अद्भुत भजन गाउन त आउँदैन, तर म थोरै थोरै भगवानको नाम कीर्तन चाहिँ गर्ने प्रयास गर्नेछु। थ्याङ्क यू। हरे कृष्ण। हेलो हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम राम हरे हरे। सबैले जोडले हरे कृष्ण हरे सबैले गाउने प्रयास गर्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सबैले साइड गर्नुहोस् गाउनको लागि।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare. सबैले जोड गर्नु भगवान श्रीले सबैलाई भेट्नुहुन्छ हरे कृष्ण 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 हरे हरे राम हरे राम Rama Rama Hare Hare सबले ताली ताली बच्चे कितने ताली बजाते हैं आगे बढ़िए Ram Ram Hare Hare
सबैको लागि जोडेको हरि बोल भन्नु होला हरि बोल हरे कृष्ण हरे कृष्ण हामी अब एकछिन थोरै भगवानको गाडी गुडाउनु बास सुन्नेछौँ हजुर सबै इच्छा हुनुहुन्छ भने हरि बोल भन्नु हरि बोल ओमख्यान तिमिरान्तस्य प्राणञ्जन शलाकया तत्सुरं मिलितं येन तस्मै श्री गुरुवे नमः श्री चैतन्य मनोभीष्टं स्थापितेन भूतले स्वयं रूप कदा मायं ददाति स्वपथं वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुएव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृन्द सबैले हात माथि गरेर सबैले हात हरे कृष्ण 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 हरे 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 राम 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 हरे अझै एकचोटि हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 नाम प्रभु की समस्त भक्त वृंद के गदाई गौर ब्रह्मानंदे हरे हरे वो हरे कृष्ण
तपाईँले सबैलाई अचम्म लाग्यो होला है। लास्टमा प्रभुपाद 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 भन्दाखेरि को होला यो व्यक्ति, के भन्ने लगाएर उहाँले धेरै भित्र सुन्दाखेरि अचम्म लाग्छ, अद्भुत लाग्छ। छोटकरीमा भन्छु, यी प्रभुपादको बारेमा बोल्न थाल्यो भने महिनौ पनि कम हुन्छ। उहाँले धरतीको लागि हाम्रो लागि गरेको देन यदि हामीले चर्चा गर्न थाल्यो भने प्रभुपाद एकजना महान गुरु महान सन्त हुनुहुन्थ्यो, जसको कारणले गर्दा आज विश्वभरि भगवानको नाम कीर्तन भगवानको भक्तिको प्रचार प्रसार भएको छ। र श्रील प्रभुपादजी हामीहरूको पूज्य र हाम्रो आदरणीय गुरुदेव पनि हुनुहुन्छ, त्यही हामीले श्रील प्रभुपादजीको नाम लिएको छौँ। हरे कृष्ण। कृपया हजुरलाई मेरो विनम्र अनुरोध छ, यदि हजुरले ध्यान दिएर सुनिदिनु भयो भने कथा धेरै रूपमा आफै फ्लो भएर आउँछ। यदि हजुर श्रवण राम्ररी गर्नु भएन भने फेरि कथा पनि आफै फ्लोरमा नआउन पनि सक्छ, रोकिन पनि सक्छ। किन भगवानको चेष्टाबाट जे कुरा आउँछ म त्यही भनिदियो है। एकचोटि एक हाम्रो महान आचार्य हुन्छ जीव गोस्वामी, उहाँ यसरी नै आसनमा बसिरहनु भएको थियो र उहाँको अगाडि म लास्टमा प्रश्न सोध्छु है, कसले ध्यान दिएर श्रवण गर्नुभयो भनेर ध्यान दिएर सुन्ने प्रयास गर्नु होला। बडो भाग्य मनुष्य तन पाओ, बडो भाग्यले मनुष्यको तन पाएको। मनुष्यको तन धेरै दुर्लभ छ, सुर दुर्लभ सर्व ग्रन्थ निगाओ। भक्त भागवत यो मनुष्यको चोला छ नि धेरै दुर्लभ छ, ठुलो भाग्यले यो मनुष्यको चोला पाएको। र यो मनुष्यको चोला एउटा यस्तो शक्तिशाली चोला हो, यदि हामीले यसलाई राम्ररी सदुपयोग गर्यो भने हामीले यो जन्म मृत्युको चक्रबाट छोडेर भगवान श्री हरिको चरणमा पुग्दछौँ। भन्नु श्री हरि की जय। को यो जीवनलाई तपाईँ सदुपयोग गर्न चाहनुहुन्छ? मनुष्य जीवनलाई, मनुष्य जीवनलाई को सदुपयोग गर्न चाहनुहुन्छ? लाइल पछाडि हात उठेको छ भने चाहिँ पछाडिको भक्तले चाहनुहुँदो रहेछ। यो साउन्ड अलिक ठुलो गरिदिनु पर्छ जस्तो लाग्यो, पछाडिसम्म पुगिने जस्तो लाग्छ मलाई। पुगेको छ? त्यो पछाडि हातै उठेको छैन त। यदि ल लास्टमा हात उठ्यो तर किन हात उठ्यो उहाँलाई थाहै छैन जस्तो लागिरहेछ। ल अब तपाईँले सबैले मनुष्य जीवन सार्थक गर्ने अब इच्छा गर्नुभएको छ। अब मनुष्य जीवन सार्थक राम्ररी भगवानको कथा सुनेर हुन्छ। अब ध्यान दिएर कथा सुन्नुहुनेछ नि, याद म आशा गर्दछु। किन सुन्नु भएन भने हजुरले हात नबुझिकन उठ्नु भएको छ भनेर हामी म बुझ्दछु है। हरे कृष्ण। यो जीवन तुलसीदासले श्री रामचरित्र मानसमा भन्नुहुन्छ, बडो भाग्य मनुष्य तन पाओ, सुरदुर्लभ सब ग्रन्थ निगाओ। यो जीवन बडो भाग्यले पाएको जीवन हो। भक्त भागवत हो। तपाईँ सबै मेरा दाई दिदी जो हजुरबा काका काकी जो पनि हुनुहुन्छ, तपाईँलाई मेरो विनम्र अनुरोध छ, यो जीवन यो मनुष्य जीवन धेरै धेरै महत्त्वपूर्ण छ। यसलाई त्यत्तिकै भौतिक संसारमा खान बस्न र उठ्नमा मात्र यो जीवनलाई नफाल्नु होला, नफाल्नु होला। जसरी 5+5 कति हुन्छ भनेर यदि मैले प्रश्न गरेँ र यहाँ कसैले ल्यापटप निकालेर 5+5 गरेर थाल्नुभयो भने त्यो ल्यापटपको मिसयुज हो, युज होइन। 5+5 गर्नलाई कि आफ्नो बुद्धि प्रयोग गर्न सक्छौँ कि हामी क्यालकुलेटर प्रयोग गर्न सक्छौँ। उहाँहरूले अघि हात उठाउनु भएको थिएन हो, हाम्रो आमाजीहरू जो हाम्रो माताश्री हुनुहुन्छ। एकछिन हजुरले धैर्य धारण गर्नुभयो भने फेरि आधी घन्टा जस्तो बोल्ने छ, त्यहाँ फेरि हजुरले मात्र बोल्न सक्नुहुन्छ। हामीहरू धेरै टाइम आउँछ, कहिले कहिले मात्र आउँछ। आज केही सुन्नुभयो भने हामीलाई फाइदा हुन्छ। त जीवन बडो बडो भ्यालुएबल छैन। हामी कुनै पनि बेलामा संसार छोडेर जान सक्छौँ, हामीलाई थाहा छैन। अस्ति भर्खरको रियल घटना हो। आमा औँसीको दिन थियो। एकजना बच्ची आफ्नो बाबासँग आमालाई माता औँसीको दिनमा माताको दर्शन गर्छौँ भनेर पोखरा आएका थिए। उनीहरूको कुसमा थियो, पोखरा हुँदै गएका थिए। अचम्म के भयो, दुईजना छोरी र बाबा बुलेट बाइकमा जाँदै थिए। पुगे माताश्रीको खुसी औँसीमा दर्शन पनि गरे उनीहरूले। र आमाको मुख हेरेर फर्किँदै थिए। फर्केर आउने क्रममा पोखराको बाक्लो बस्पा हाइवेमा तपाईँलाई कतिलाई थाहा छ, त्यो हाइवेमा एउटा कारले एक्कासी त्यो बुलेट बाइकलाई के गरिदियो, एक्सिडेन्ट गरिदियो। बाइक आफ्नै ठाउँमा थियो, आफ्नै साइडमा थियो, केही गल्ती थिएन। तर दुःखको कुरा, जसले ट्याक्सी चलाउँथ्यो, जसले कार चलाइरहेको थियो, त्यो व्यक्ति थियो काठमाडौँको र उसले लेग साइडमा धेरै मदिरा पान गरेर उसले गाडी चलाएको रहेछ। र त्यो गाडी चलाएको कारणले गर्दाखेरि बुलेट बाइकमा गएर त्यो गाडी ठोकियो। जहाँ गाडी ठोकियो त्यही ठाउँमा अन द स्पोट दुईजना छोरी र उसको बाबाको अन द स्पोट निधन भयो। हेर्नुहोस् संसार कस्तो अचम्म छ। पदम पदम एक पदम हामीले कुनै पनि बेलामा जान सक्छौँ। कि बच्चीले सोचेको थियो म जान्छु भनेर,
कि उसको श्रीमानलाई थाहा थियो मेरो अन्तिम दिन भनेर। त्यसरी नै हाम्रो पनि कुनै पनि दिन अन्तिम हुन सक्दछ। संसारमा सब चिज फिक्स छ, तर एउटा चिज फिक्स छैन कि हामी कहिले जानेछौँ संसारबाट भनेर। हामीहरू सबै मृत्युको खोलामा बगिरहेका छौँ। हामीहरूलाई सबैलाई जन्मेको 6औं दिनमा भावीले सबै लेखेको हुन्छ भनेर हामी सुनेका छौँ होइन? हो, हामी जन्मेको 6औं दिनमा हामी कति संसारमा बाँच्ने, कहिले मर्ने, हाम्रो कोसँग बिहे गर्ने, कति सन्तान पाउने, कति दुःख पाउने र कति सुख पाउने, यो सबै कुराहरू अलरेडी हाम्रो भाग्यमा लेखेको छ। कोही व्यक्ति खाटबाट खसेर पनि उसको निधन हुन्छ, सुन्नुभएको छ होला। अथवा बेलुका खाटमा राम्रै सधैँ सुतेको पनि निधन हुन्छ, सुन्नुभएको छ होला। र कोही व्यक्ति तिनतलेबाट खस्दाखेरि पनि खुट्टा भाँचिएर मात्र बसेको अरू केही नभएको घटना पनि तपाईँले सुन्नुभएको होला। किन? जब दिन आउँछ त उसलाई कसैले पनि राख्न सक्दैन। राखे कृष्ण मारे कृष्ण राखे कि यदि भगवान राख्न चाहन्छ भने कसैले मार्न सक्दैन। यदि भगवान होइन आफ्नो विधाताले जसले भाग्य हाम्रो भाग्य छ उसले लान सक्छ भने हामीलाई कसैले बचाउन सक्दैन। त समस्त भक्त भागवत यो जीवन अत्यन्त दुर्लभ छ, यो जीवन एकदम दुर्लभ छ। यो जीवनको भ्यालु बुझ्नुहोस्। बडो सुरदुर्लभ ग्रन्थ निगाव सुरहरू पनि देवताहरू पनि यो धराधाममा यो भौतिक संसारमा आउन चाहन्छन्। तपाईँलाई अचम्म लाग्ला, हामी सरस्वती मातालाई पूजा गर्छौँ, हामी दुर्गा देवीलाई पूजा गर्छौँ, हामी काली भद्रकालीलाई पूजा गर्छौँ। तर आज तपाईँलाई म अद्भुत कुरा सुनाउँदैछु, इभन देवी देवताहरू पनि यहाँ आउन चाहन्छन् र यहाँ आएर भगवानको नाम कीर्तन गर्न चाहन्छन्। किनभने यो संसारमा मात्र भगवानको भजनको नाम कीर्तन गरेर भगवानको धाम प्राप्त गर्न सक्छौँ। नत्र भने हामीलाई भगवानको धाम प्राप्त गर्ने कुनै पनि हामीलाई सजिलो मार्ग छैन। भक्त भागवत अघि भर्खरै प्रभुले मेरो इन्ट्रोडक्सन दिँदा हजुरलाई भन्नुभयो, म पहिला बाहिरको दुनियाँमा मोटिभेसनल सेमिनार दिने गर्थेँ। मोटिभेसनल सेमिनार तपाईँ डाक्टर विवेक बिन्द्रा, सन्दीप महेश्वरी, सोनु शर्मा, तपाईँले यस्ता व्यक्तिहरू नाम सुन्नुभएको छ होला। उज्जवल पाटनी, विभिन्न व्यक्तिहरू यस्तै हामीले पनि बाहिर मोटिभेसनल सेमिनार दिने गर्थ्यौँ। मलाई याद छ बाहिर जब सेमिनार दिने गर्दै थिएँ, मान्छेहरू यति दुखी छन् कि उनीहरू 50, 60, 70 हजार पर्वत कमाउँछन् र पनि उनको हृदयमा शान्ति छैन, आनन्द छैन, एकदम फ्रस्ट्रेसन, एकदम डिप्रेसनमा छ। र मलाई आएर भन्थे, सर प्लिज कृपा गर्नुहोस्, प्लिज केही गर्नुहोस्, हामीलाई जीवन जिउन गाह्रो भइरहेको छ। किनभने हाम्रो मन अत्यन्त शक्तिशाली छ। यो मन हर व्यक्तिको युद्ध भइरहेको छ आफ्नो मनसँग। श्रीमद् भागवत गीतामा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, अध्याय 6 श्लोक सङ्ख्या 6। हामीसँग यहाँ भगवत गीता छ। त्यो भगवत गीता छ जुन भगवत गीता आज 223मा पुगेको छ। जुन भगवत गीता पढेर आज 200वटा भाषामा ट्रान्सलेसन भएको छ। जुन भगवत गीता पढेर ठुला क्रिस्चियन र पास्टरहरू पनि हिन्दू भएका छन्। तर दुःख र विडम्बनाको कुरा यहाँ छ कि हाम्रा नेपाली दाजुभाइहरू आज क्रिस्चियनतिर गइरहेका छन्। हाम्रो वैदिक सनातन हिन्दू धर्म यति पौराणिक छ, यति सनातन छ, यति साइन्टिफिक छ। यो कुरा मैले जब साइन्स पढेँ मलाई थाहा भयो। म आफै मैले एमएससी फिजिक्समा गरेको र मैले इलेक्ट्रिकल इन्जिनियरिङ पनि गरेको। मैले दुईटा सँगै पढेको। यो सुन्दा धेरैलाई अचम्म लाग्छ, यो गाह्रो कुरा हो, यो धेरैले गर्ने मान्छे पनि बुझ्दैनन्। तर भगवान हरिको कृपा मलाई बुझ्ने इच्छा थियो के हो साइन्स। मलाई जब म 8, 9 पढ्थेँ, प्रभुको कृपाले गर्दा 8मा पनि म सधैँ एकदम प्रथम फर्स्ट आउने गर्थेँ। तर मलाई मेरो जीवनमा सधैँ एउटा प्रश्न आउने गर्थ्यो कि म को हुँ, कहाँबाट आएँ, मेरो जीवनको उद्देश्य के हो। मलाई भौतिक संसारको त्यो विद्याले मात्र मलाई मेरो हृदयमा सेटिस्फाइड गर्न सकेन। +2 पढ्दै थिएँ, बायोलोजी भन्ने सब्जेक्ट पढ्दै थिएँ। अनि मैले सरलाई एक दिन सोधेँ, सर तपाईँले इभोल्युसन भनेर कुरा गर्दै हुनुहुन्छ, तपाईँले उत्पत्ति भनेर कुरा गर्दै हुनुहुन्छ, कृपया मलाई भनिदिनुहोस् मेरो उत्पत्ति कहाँबाट भयो, संसारको उत्पत्ति कहाँबाट भयो, भगवानको उत्पत्ति कहाँबाट भयो। सरले सुन्दर भाषामा भन्नुभयो, बाबु मलाई केही पनि थाहा छैन, म जे भोगेर आइरहेको छु त्यही बढेर आएको छु भनेर सरले साइन्समा पनि यो उत्तर छैन। जब तपाईँको बिएससी फिजिक्स अब एमएससी इतिहासमा पढ्यो, जब इन्जिनियरिङ गर्यो, थाहा भयो कि साइन्समा पनि यस्तो कुनै पनि थ्योरम छैन, यस्तो कुनै पनि सही सबुत छैन जसले हाम्रो भगवान, हाम्रो यो सृष्टिलाई बताउन सकोस्।
तर हाम्रो भागवत गीता, हाम्रो वेद, हाम्रो पुराण यति प्रमाणिक छ, यति साइन्टिफिक छ, जसले आज हामीहरू, आज म आफै पनि, इभन तपाईँको प्रोफेसरहरू, फिजिक्सका प्रोफेसरहरू, इन्जिनियरिङ कलेजमा हामीले सेमिनार दिन्छौँ, वाइ हाउ वेदास आर साइन्टिफिक भनेर, कसरी हाम्रो वेदासहरू साइन्टिफिक छन् भनेर। Why bad things happen to good people, key to happiness, यस्तै विभिन्न टपिक्स हामीले सेमिनार दिन्छौँ र सबैभित्र अद्भुत खुसी भएर हाम्रो वेद शास्त्रलाई उनीहरूले चाहिँ अँगालिरहेका छौँ। हामी कति धनी छौँ, हामीसँग यस्ता वेद शास्त्रहरू छन्, तर दुःखको कुरा हामी पढ्दैनौँ। अहिले हामीलाई एउटा दुःखको सन्च हुन्छ, कहिले पेटको सन्च हुन्छ भनेर हामीहरू अर्को काम गरिरहेको हुन्छौँ हो। तर वास्तवमा हाम्रो धर्म सत्य छ र विश्वास गर्नुहोस्, यो तपाईँ यो फोटोमा देख्न सक्नुहुन्छ, यो सानो पिक्चर छ र तपाईँले यो भगवत गीता आज विश्वभरि यसको वितरण भइरहेको छ र यो भगवत गीता पढेर जीवनमा अब म जिउँदिनँ, अब मेरो लागि संसार केही छैन भनेर सुसाइडको मुखमा पुगेका व्यक्तिहरू पनि यो भगवत गीताको अध्ययन गरेर आज उनीहरू जीवनमा विश्वलाई लिड गरिरहेका छन्। त्यो मध्ये एकजना डाक्टर विवेक बिन्द्र हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ कसैले? डाक्टर विवेक बिन्द्र जो इस्कॉनबाट हुनुहुन्छ, यो इस्कॉन इन्टरनेशनल सोसाइटी फर क्रिस्चियन कन्सियसनेस, शिला प्रभुपादले यसको स्थापना गर्नुभयो। किनभने हिजो आज हामी हिन्दुता भयौँ, हामी गौको मूत्र पनि सेवन गर्छौँ, हामी धूप पनि बाल्छौँ, तर किन बालेको, किन गौमूत्र सेवन गरेको, किन तुलसी बारेले हामीले रोपेको हामीलाई ज्ञान भएन। कसैले आएर सोद्धा पनि हामी ज्ञान दिन सक्दैनौँ। हिजो आज हाम्रा साना साना बाबु नानीहरूलाई सोध्यो भने तिनीहरू जब ठुला ठुला हुन्छन्, कृष्ण कहाँ हुन्थ्यो भनेर सोधेर कृष्ण रामायणमा हुन्थ्यो भनिदिन्छ, अनि फेरि राम कहाँ हुन्थ्यो भने राम महाभारतमा हुन्थ्यो भनिदिन्छ हो। यस्तो त हाम्रो अवस्था। तर क्रिस्चियनहरू उनीहरू सानो सानो कुराहरू बाइबलको सबै कुरा पढिरहेका हुन्छन् प्रचारको लागि भएन नि, तर हामी आफ्नो बत्तीसमाथि गर्न बिर्सिरहेका छौँ। तर म समस्तहरू सबल भन्न चाहन्छु, आफ्नो ग्रन्थ पढौँ र आफ्नो ग्रन्थ पढेर ग्रन्थले के भनेका छन्, गुरु सद्गुरुले के भनेका छन्, हामी त्यहाँ जान सक्छौँ। तपाईँलाई म एउटा अद्भुत कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस्। जीवनमा जहिले पनि यो तीनटा कुरा ध्यान राख्नुहोस्। यो तीनटा कुरा हो, यदि यो तीनटा कुराको तपाईँले राम्ररी तपाईँले फर्मुला जान्नुभयो भने तपाईँ सबैसँग सम्बन्ध राम्रो पाउन सक्नुहुन्छ। भक्त भएको थियो इकोनोमिक्समा एउटा थ्योरम आउँछ, लज अफ डिमान्ड एन्ड लज अफ सप्लाई भनेर। जब कुनै पनि चिजको धेरै डिमान्ड हुन्छ र सप्लाई कम हुन्छ, तब त्यो ठाउँमा नक्कली सामानहरू बिक्न थाल्दछन्। कोरोना भाइरसको टाइममा अक्सिजन सिलिन्डरको एकदम बढी डिमान्ड थियो, सप्लाई कम भयो र त्यहाँ नक्कली सिलिन्डर आउन थाले। त्यसै गरी यो संसारमा पनि सबै व्यक्ति प्रेमको खोजी हुन्छ, प्रेमको भोको छ। एउटा पत्नी आफ्नो श्रीमानबाट एक्लो प्रेम चाहन्छन्, एउटा पति आफ्नो श्रीमानमा आफ्नो श्रीमतीबाट एक्लो प्रेम चाहन्छ, छोराछोरीबाट प्रेम चाहन्छ, र कोही आज प्रेम कसैलाई दिन सक्दैन। हर व्यक्ति हर जीवलाई प्रेम चाहिन्छ। जीवेर स्वर्ग होई कृष्ण नित्य दास, हामी सबै भगवान श्रीहरिको नित्य दास हौँ। तर आज सबैले प्रेम, साँचो प्रेम हामीले पाएका छैनौँ। त्यो आज डिभोर्स धेरै भइरहेको छ। तपाईँलाई सुन्दा अचम्म लाग्ला, आज 1 मिनटमा 2 जना व्यक्ति सुसाइड गरिरहेको अवस्था छ। आज अहिले हामी बोल्दैछौँ, कोही सुसाइड गर्दैछौँ, किन? यो मनको कारणले हो। यो मनलाई सिकाउने हाम्रो शरीरभित्र हामी को हौँ, हाम्रो वास्तविक अस्तित्व के हो। हेर्नुहोस्, हामीलाई इन्जिनियर बनाउने, डाक्टर बनाउने, नर्स बनाउने यस्ता कलेज युनिभर्सिटी धेरै छन्, तर हामीलाई वास्तविक ज्ञान म को हुँ भनेर चिनाउने, हाम्रो जीवन उद्देश्य के हो भनेर चिनाउने कहीँ यस्ता युनिभर्सिटी छन्? कहीँ पनि छैन। त्यहाँ आज अस्ति भएको रियल घटना हो। मेरो घर साइडमा एकजना व्यक्ति हुनुहुन्थ्यो, डिग्री गर्दै हुनुहुन्थ्यो, उहाँले डिग्री गरेर उहाँले महिनाको 80,000 पर मन्थ कमाउनुहुन्थ्यो, ब्याङ्कको म्यानेजर। एक दिनको कुरा हो, बिहान सधैँ चाहिँ उहाँ अफिसमा आउनु भएन। किन आउनु भएन भनेर हेर्दाखेरि उहाँको स्कुटर उहाँकै घरमा रहेछ, पार्किङमा रहेछ। पार्किङमा स्कुटर भए पछाडि उहाँलाई खोज्न उहाँको रुमसँग पुग्यो। रुममा ठक्लक नक गर्न थाल्यो। नक गर्दा उहाँको ढोका खुलेन, अझै जोडले आउन थाल्यो। जब धेरै अथाह मिनटपछि ढोका खुल्यो, उहाँ पङ्खामा झुन्डिराख्नु भएको थियो। सबैको प्रश्न आउन थाल्यो, किन? महिनाको 80,000 कमाउने, मास्टर गरेको, स्कुल गर्ने, यदि सम्पूर्णशाली घरको परिवारको केटी किन झुन्डेर मर्यो? कुरा बुझ्दै जाँदाखेरि सबै चित्त भयो, भौतिक चिज भयो। सफलता र सन्तुष्टि फरक चिज हो। सफलता धेरै पढेर पैसा धन सम्पत्ति कमायो भने छिमेकी बन्धुले अरूले कति सफल भयो है भनिदिन्छ, त्यो सफलता हो। सन्तुष्टि सफलता नहुनु पनि सक्छ। सन्तुष्टि तपाईँको आत्माले फिल गर्ने हो, तपाईँले फिल गर्ने हो।
सन्तुष्टि आत्मधन हो, सन्तुष्ट परम धन हो। जो व्यक्ति कोही व्यक्तिसँग करोडौँ करोडौँ पैसा भएको सन्तुष्ट छैन, गरिब हो। तर कोही व्यक्तिसँग सानो बेलुका खानको लागि मात्र अन्न होला, तर पनि सन्तुष्ट छैन, परम धनी हो। सुदामाको प्रसङ्ग आउँछ प्रभाव। सुदामा अत्यन्त गरिब हुनुहुन्थ्यो, उहाँलाई खानको लागि एउटा चामलको दाना पनि थिएन। उहाँलाई खानको लागि एउटा चामलको दाना पनि थिएन, तर परम सन्तुष्ट हुनुहुन्थ्यो, परम आनन्दित हुनुहुन्थ्यो। र आज हामीहरूसँग सुत्नको लागि लाखको बेड हुन्छ, एकदम ठुला ठुला मोटा मोटा चाहिँ गद्दावाला सुत्नको लागि हामीसँग बेडसिट हुन्छ, तर के गर्नु त्यहाँ सुत्न निद्रा चाहिन्छ नि। निद्रा त तपाईँको बेडसिट दिँदैन नि, निद्रा त तपाईँको जब आत्मसन्तुष्ट हुन्छ अनि तब तपाईँलाई निद्रा लाग्छ नि। त्यो निद तब मात्र आउँछ सन्तुष्ट हुन्छ हृदय। आज ठुला ठुला यस्ता धाँटे व्यक्तिहरू स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था आएको छ। किन? हृदय के छ? हृदय सन्तुष्ट छ। आजको त 50 वर्ष अगाडि यसरी मोबाइल फोन ल्यापटप यस्तो सुविधा थिएन, तर पनि 50 वर्ष अगाडिका व्यक्तिले यति धेरै सुसाइड गर्दैनथे। त्यति बेलाका व्यक्तिहरू खुसी थिए। जब एउटा श्रीमानजी बाहिर चाकरी गरेर घरमा आउँथे, श्रीमती कतिखेर मेरो श्रीमान आउनुहुन्छ टु टु गर्दै झालबाट उनले चाहिँ चिहाइराख्नुहुन्थ्यो। बच्चाहरू कतिखेर बाबा आउँछ, कतिखेर बाबाले मिठाई ल्याइदिनुहुन्छ, बच्चाहरू पनि झालबाट बाबालाई कुरिरहेका हुन्थे। जब पतिदेव जब श्रीमानजी के ठाडबाट आउनुहुन्छ, श्रीमान श्रीमती पनि उहाँमा अद्भुत खुसी आउने गर्दथ्यो, बच्चाहरू पनि अद्भुत खुसी हुने गर्दथे। र जब श्रीमानजी घरमा आउँछ, घरको माहौल रङ्गमञ्च बन्दथ्यो, रमाइलो बन्दथ्यो। तर आज अचम्म भइसक्यो। आज श्रीमानजी जबबाट घरमा आए पनि कसैलाई थाहा हुँदैन, कारण खाना पनि आफै पकाउनु पर्ने अवस्था हुन्छ। किन? श्रीमतीजी व्यस्त केमा? टिकटकमा, फेसबुकमा, छोराहरू व्यस्त केमा? टिकटक, फेसबुक। जीवनमा गरेर नसकिने काम के हो थाहा छ? यो फेसबुकलाई स्क्रोल गरेर। फेसबुकलाई जति स्क्रोल गर्नु छ त्यो स्क्रोल गर्न सकिन्छ? सकिन्छ छैन, कहिले सकिँदैन। 5 मिनट चलाउँछु भनेर यस्तो इन्ट्री हालेको 50 मिनट बितेको पत्तै हुँदैन हो। वास्तवमा हामीले फेसबुक चलाएका छैनौँ, हामीले इन्टरनेट चलाएका छैनौँ, फेसबुक र इन्टरनेटले हामीलाई चलाएका छन्। यदि यिनीहरूले हामीलाई चलायो भने बडो गाह्रो हुन्छ। बेलैमा हामी सुध्रिनुपर्छ, भगवान् भजनमा लाग्नुपर्छ। यदि समयमै हामी सुध्रियो भने हाम्रो जीवन समृद्धशाली हुन सक्छ। यदि समयमा हामी सुध्रेन भने समयले हामीलाई सुधार्नेछ। यदि समयले हामीलाई सुधार्यो भने बडो दुःख र बडो कष्ट हुने रहेछ। जीवनमा 3टा कुरा याद राख्नु जहिले पनि। हरे कृष्ण, हरे कृष्ण। ध्यान दिएर सुन्नु होला। जीवनमा 3टा कुरा जहिले याद राख्नुहोस्। जहिले पनि तपाईँको परिवार बाहेक बाहिरको मान्छेसँग नीतिले काम गर्नुहोस्। नीतिले खेले? नीति भनेको नियम हो। कस्तो नियम? विदुरजीको नियम, चाणक्यको नियम। चाणक्य नीति, अद्भुत चाणक्य जो महान सन्त हुनुहुन्थ्यो, उहाँको नीति जाने प्रयास गर्नुहोस्। उहाँको नीति जानेन भने के नीतिले काम गर्ने? सहिले पनि बाहिर चाणक्यको नीति, विदुर नीति, संविधानको नीति, भगवत गीताको नीति अनुसार बाहिरको मान्छेलाई डिल गर्नुहोस्। परिवारमा जहिले पनि रीति अनुसार डिल गर्नुहोस्। तपाईँको रीतिरिवाजमा के चल्दै आइरहेको छ, कसलाई कसरी तपाईँले व्यवहार सम्मान आदान प्रदान गर्नुपर्छ, व्यवहार अनुसार गर्नुहोस्। र यसरी भक्तहरूको समाजमा, मन्दिरमा, हरिको मार्गमा प्रीतिले काम गर्नुहोस्। केले गर्ने? प्रीतिले। जस्तै यहाँ प्रीतिको सम्बन्ध हुनुपर्छ। भगवानसँग प्रीति, साधु सन्तसँग प्रीति हुन एकदम आवश्यक छ। यो प्रीति भयो भने तपाईँको हृदयमा छिटो प्रवेश गर्न सक्छ। तपाईँलाई म एउटा रियल घटना सुनाउँछु, ध्यान दिएर सुन्नु होला। हाम्रो एकजना महान आचार्य हुनुहुन्थ्यो जीव गोस्वामी। एकचोटि जीव गोस्वामी यसरी नै बसेर अगाडि सर्ने उहाँसँग शिष्यहरू हुनुहुन्थ्यो। र जीव गोस्वामीले भन्नुहुन्छ, जीव गोस्वामीले आफ्नो शिष्य, हरे कृष्ण, हरे कृष्ण। यदि तपाईँले भगवान हरिको कथामा बसेर पनि श्रवण गर्नु भएन भने योभन्दा ठुलो दुर्भाग्यहरू केही हुँदैन। किन? जो मान्छे बाटोमा हिँड्दैछ थाहै छ, उसलाई त ठिक छ, उसलाई थाहै छैन, तर तपाईँ अन्जानमै अन्यासमै तपाईँलाई यस्तो कृपा प्राप्त भयो कि तपाईँ आज भगवान हरिको सत्सङ्गमा आउनुभएको छ। यो सत्सङ्ग त्यो सत्सङ्ग हो जहाँ साँच्चै हनुमानजी विराजमान हुनुहुन्छ। यो सत्सङ्ग त्यो सत्सङ्ग हो जहाँ साँच्चै भगवानजी हुनुहुन्छ। फेरि तपाईँ यस्तो सत्सङ्ग बसेर तपाईँ हल्ला गर्न थालेर बोल्न थाल्नुभयो भने हेर्नुहोस्, एउटा कुरा भन्छु, बोल्न कम गरिहाल्नुहोस् आजैबाट। जो व्यक्ति धेरै बोल्छ त्यो व्यक्ति सधैँ बहिर्मुखी हुन्छ। धेरै बोल्ने मान्छे, नचाहिने कुरा बोल्ने मान्छे सधैँ बहिर्मुखी हुन्छ। त्यो व्यक्ति कहिले पनि आनन्द फिल महसुस गर्नै सक्दैन। यो नीतिको नियम अनुसार भन्दैछु म, चाणक्यको नियम अनुसार भन्दैछु। धेरै बोल्ने, नचाहिने कुरा बोल्ने, बक गर्ने,
र आफूभन्दा सिनियर आफूभन्दा अग्रजको अगाडि अननेसेसरी कुरा बोल्ने, यो यदि यस्तो गर्यो भने हाम्रो शक्तिमा ह्रास आउँछ, हाम्रो बोलीमा ह्रास आउँछ र हाम्रो भ्यालु पनि कम हुन्छ। को व्यक्ति को हो भनेर तबसम्म चिनिँदैन जबसम्म त्यो व्यक्ति बोल्दैन। एउटा इङ्ग्लिसमा भनाइ छ सो मी योर फ्रेन्ड्स आई विल टेल यु योर फ्युचर। इङ्ग्लिसमा भनाइ छ मलाई तपाईँको सङ्गत देखाउनु, म तपाईँलाई तपाईँको भविष्य भनिदिनेछु भनेर। त्यही भएर कहिले पनि सकेसम्म बोल्न काम गर्नुहोस्, धेरै सबल हुनुहोस्। बोल्दा तपाईँलाई जे थाहा छ त्यो भित्रको बाहिर निक्लिने काम हुन्छ, केही याद हुनेवाला छैन। तर सुन्दाखेरि तपाईँले धेरै धेरै कुराहरू सुन्न पाउनुहुन्छ। हुन्छ त्यसो हजुर चाहिँ सुन्ने, फेरि लास्टमा हजुरहरू बोल्ने, म सुन्ने गर्छु है। हजुर प्रश्न बोलिन्छ त्यो जीव गोस्वामीले भन्नुहुन्छ ल हजुरलाई प्रश्न सोध्दैछु। उहाँले यसरी प्रश्न सोध्नुभएको थियो तीर्थमा सबभन्दा ठुलो तीर्थ कुन हो? हजुरहरू भन्नुहोस् तीर्थमा सबभन्दा ठुलो तीर्थ कुन हो? कसले भन्नुहुन्छ? पशुपतिनाथ। अरू तपाईँको के अरू पनि उत्तर भन्नु न, बिग्रेर फरक पर्दैन। भन्नुहोस् प्रयागराज। अरू भन्नुहोस् तीर्थमा सबभन्दा ठुलो तीर्थ कुन हो? केही त भन्नुहोस्। हजुरहरू यस्तो महान हिन्दूहरू हुनुहुन्छ, तीर्थको एउटा पनि नाम भन्नु भएन भने त्यो त अद्भुत हुन्छ। तीर्थमा सबभन्दा ठुलो तीर्थ कुन हुन्छ? खै एउटा पशुपतिनाथ आयो, एउटा प्रयागराज आयो, अरू केही पनि आएन त। नदीमा सबभन्दा ठुलो नदी को हुनुहुन्छ? गङ्गा नदी। पर्वतमा सबभन्दा ठुलो पर्वत कुन हुनुहुन्छ? हजुर सुमेरु कैलाश पर्वत। सुमेरु पर्वत। तर तपाईँलाई यो भर्खर हाम्रो सच्चिदानन्दजीले भजन गाउनुभयो वृन्दावन धामको। हो धेरै भजन गाउनुभयो, वृन्दावन धेरै महिमा छ। तर वृन्दावन त कसैले नामै भन्नु भएन। अद्भुत वृन्दावन, वृन्दावनको भौतिक संसारको भगवत धाम हो। अहिले हामी यो दशैंमा हामीहरू कार्तिकमा हामीहरू इसको नेपालबाट 2000 व्यक्ति वृन्दावन धामको यात्रा जाँदैछौँ। यदि हजुरहरू पनि धाम यात्रा जान चाहनुहुन्छ भने हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। वृन्दावन धाम वृन्दावन को ठाउँ हो, वृन्दावन घर हो भगवान श्री हरिको। एकचोटि यसरी नै जीव गोस्वामीले आफ्नो शिष्यहरूलाई प्रश्न गर्नुभएको थियो। जीव गोस्वामीले भन्नुहुन्थ्यो समस्त तीर्थमा सबभन्दा ठुलो तीर्थ कुन हो भनेर सोध्नुभएको थियो। शिष्यले भन्छन् गुरुदेव वृन्दावन समस्त तीर्थमा सबभन्दा ठुलो तीर्थ हो भनेर भन्नुहुन्छ। अनि फेरि जीव गोस्वामीले सोध्नुहुन्छ समस्त नदीमा सबभन्दा ठुलो नदी कुन हो भनेर सोध्नुभएको थियो। अनि फेरि उहाँले भन्नुहुन्छ समस्त नदीमा सबभन्दा ठुलो नदी यमुना नदी हो। कुन नदी? यमुना नदी। फेरि पर्वतमा सबभन्दा ठुलो पर्वत कुन हो भनेर सोध्नुहुन्छ। शिष्यले भन्नुहुन्छ पर्वतमा सबैभन्दा ठुलो पर्वत त गुरुदेव गोवर्धन पर्वत। कुन हो? गोवर्धन। ध्यान दिएर सुन्नु होला, तर हजुर कसैले भन्नु भएन। अनि भन्नुहुन्छ, अनि जीव गोस्वामी भन्नुहुन्छ होइन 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 भन्नुहुन्छ तीनचोटि नै। वृन्दावन पनि होइन, यमुना पनि होइन र गोवर्धन पनि होइन। त के हो त? गुरुदेव शिला जीव गोस्वामीले भन्नुहुन्छ तीर्थ त्यसलाई भनिन्छ जहाँ स्नान गरिन्छ। जहाँ यदि हामी कुनै पनि ठाउँमा स्नान गर्ने हेतुले जान्छौँ भने त्यसलाई तीर्थ भन्दछ। तर यदि हामी कुनै पनि ठाउँमा दर्शन गर्ने हेतुले जान्छौँ भने त्यसलाई धाम भन्दछ। के भन्दछ? धाम भन्दछ। र वृन्दावन धाम हो, वृन्दावन तीर्थ होइन। किन? वृन्दावन स्नान गरेर वृन्दावन दर्शन गर्न गइन्छ। कसको दर्शन? भगवान श्री हरिको दर्शन। आऊ न कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। त्यस्तो धेरै वर्णनहरू छन्। र वृन्दावन धाम हो। वृन्दावन धामको मतलब हुन्छ दर्शन, र दर्शन मतलब हुन्छ घर। र वृन्दावन घर हो। र वृन्दावनमा धाममा निवासको महिमा छ, वृन्दावनमा त्यहाँ बस्दाको महिमा छ। तपाईँ कतिजना वृन्दावन जानुभएको छ? हात उठाउनु एकचोटि। कतिजना वृन्दावन जानुभएको छ? ओहो धेरै वृन्दावन जानुभएको रहेछ। भक्त भागवत वृन्दावन धाम जीवनमा एकचोटि न बार जानुपर्छ। र तपाईँ पनि जतिसक्दो छिटो वृन्दावन धाम जाने प्रयास गर्नुहोस्। यो संसारको ब्याकम ब्याक गढी भनेको वृन्दावन धाम हो। बोले श्री वृन्दावन धाम की जय। अनि त्यस्तै गरेर उहाँले भन्नुहुन्छ जीव गोस्वामीले के समस्त नदीमा सबभन्दा ठुलो नदी, त्यही भएर उहाँले भन्नुहुन्छ वृन्दावन धाम हो, वृन्दावन तीर्थ होइन। र धामको महिमा धेरै हुन्छ। वृन्दावनमा जो एकचोटि पारा टेक्छ त्यो व्यक्ति कहिले पनि नरक जानु पर्दैन।
वृन्दावनमा जो एकचोटि वृन्दावन धाममा गएर भगवानसित निहार्छ र प्रभुमा तपाईँको हुँ भनेर भन्छ, भलै उसले पछाडि गएर भगवानलाई छोला तर भगवानले कहिले उसलाई छोड्नुहुन्न। यस्तो महिमा छ वृन्दावनमा। अनि सोध्नुहुन्छ समस्त नदीमा ठुलो नदी कुन हो भन्दाखेरि सबले यमुना भन्नुभएको थियो। उहाँले भन्नु यमुना नदी सबभन्दा ठुलो नदी होइन, सबभन्दा ठुलो नदी गङ्गा। किन यमुना नदी भनेर बुझ्यो तिमीले अहिलेसम्म? यमुना त साक्षात् राधा कृष्णको प्रेमको एउटा के हो? प्रेमको एउटा चाहिँ बाहुल्यता हो। उहाँको आँखाबाट उहाँको आँसुबाट प्रेमको बगेको एउटा समुद्र समान एउटा प्रेमको एउटा खोला हो यमुना। यमुना कुनै नदी होइन, तर यमुना त साक्षात् कृष्णको साक्षात् राधा रानीको प्रेमको पोख हो भनेर भन्नुहुन्छ। यमुनाको महिमा अझै धेरै छ। फेरि त्यस्तै कुन पर्वत महान हो? उहाँले भन्छ गोवर्धन पर्वत। होइन होइन, गोवर्धन पर्वत साधारण होइन। गोवर्धन सबभन्दा ठुलो पर्वत त सुमेरु पर्वत हो, महान पर्वत। गोवर्धन त पर्वत होइन, गोवर्धन साक्षात् भगवान राधा कृष्णको प्रेमको के हो? बाहुल्यपूर्ण हुन्छ। यस्तो अद्भुत श्री वृन्दावन धाम हजुर सबै एकचोटि अवश्य जानुपर्छ। आज मेरो पुकार्नुहोस्, हे कृष्ण हे राधा, मलाई कहिले वृन्दावन आउने सौभाग्य प्राप्त हुन्छ। वृन्दावन हामी आफ्नो इच्छाले जान सक्दैनौँ। वृन्दावन साक्षात् राधा रानीको कृपा हुनुपर्छ, वृन्दावन श्री हरिको कृपा हुनुपर्दछ। सत्य घटना हो। एकजना जर्मनको व्यक्ति यसरी प्रवचन सुन्छन्। उसले भन्छन् ए वृन्दावन जानलाई राधा रानीको कृपा चाहिन्छ, म मेरो बाहुबलले जान्छु। उनी टक्क प्लेनको टिकट काटेर दिल्ली आएका थिए। जब दिल्ली आएका थिए उनले एउटा गाडी बुकिङ गर्छन्, कार बुकिङ गर्छन्, भाडा भनिन्छ र वृन्दावन प्रवेश गर्दै थिए। दिल्लीबाट वृन्दावन 1.5 घन्टा छ। बाहिर हात राखेर आनन्दले चलाएर आउँदै थिए। जब हात बाहिर थियो, एक एक्कासी ट्रक आएर झाप उहाँको हातलाई के गर्छ? बाहिर निकालिदिन्छ र तत्काल उहाँ त्यहाँबाट फर्केर आफ्नो ठाउँमा जानु परेको थियो। त्यो भक्त भावतो वृन्दावन हरिको कृपाले, श्री राधाको कृपाले वृन्दावन हामीलाई वास प्राप्त गर्न सक्छ। सत्य घटना सुन्छु, ध्यान दिएर सुन्नु होला। हरि बोल, हरि बोल। एकचोटि श्री वृन्दावन धाममा भगवान कृष्णजीको जो पिता श्री नन्द महाराज बस्ने ठाउँ नन्द गाउँ भन्दछ। सुन्नु भएको छ? म लास्ट टाइम प्रश्न गर्दैछु है, म प्रश्न जसलाई पनि गर्न सक्छु। जसले प्रश्नको उत्तर मिलाउनुहुन्छ उहाँलाई म के पुरस्कार पनि दिनेछु। जसले अब प्रश्नको उत्तर मिलाउनुहुन्न उहाँलाई अब हामी सबैको अगाडि हरिबल भन्नेछौँ। ध्यान दिएर सुन्नु होला। एकचोटि श्री वृन्दावन धाममा एउटा नन्दगाउँ एउटा मन्दिर थियो जहाँ कृष्ण बलराम भगवानको विग्रहको सेवा हुनुहुँदो थियो। एकजना बाबा त्यहाँ हुनुहुन्थ्यो, भगवानको भक्त, र उहाँले चाहिँ लामो समय भगवानको सेवा गरिरहनु। तर 60 वर्ष पुग्छ त्यति बेलासम्म। अब म अन्तिम आइरहेको छु है, ध्यान दिएर सुन्नुहोस्। अन्तिममा म तपाईँलाई स्पेसल कुरा भन्दैछु। 60 वर्षसम्म उहाँले भगवानको दर्शन पाउनु हुँदैन। भगवानले दर्शन त दिनुहुन्छ, तर उहाँलाई भगवानले आम्ने सामने देख्न मन हुन्छ, भगवानसँग अंगाल हाल्ने इच्छा हुन्छ। अनि एक दिन उहाँले मैले यत्रो समय भगवानलाई पूजा गरेँ, मैले अहिलेसम्म भगवानलाई देख्न पाइनँ, म जान्छु अब भनेर उहाँ नन्दगाउँ छोडेर बरसाना जान आउनुहुन्छ। सबै ब्रजवासीले भन्छन् बाबा बाबा नजानु न तपाईँले पर्थ्यो नन्दगाउँ छोडेर। हजुर जानुभयो भने यहाँ पुरै एकदम सुनसान लाग्दछ। हजुरले लामो समयदेखि भगवान श्री हरिको कृष्ण बलरामको सेवा गर्दै आउनुभएको छ, बाबा नजानु न। बाबाले भन्नुहुन्छ नाइ, मैले यत्रो समय सेवा गरेँ, कोही बेला कृष्णको दर्शन भएको, कोही बलरामको दर्शन भन्नुहुन्छ। अनि उहाँ जाँदै हुनुहुन्थ्यो। भोलि म बर्सना जान्छु, राधा रानी बडो कृपालु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ भनेर जानुहुन्छ। अनि जाने बेलामा बिचमा एउटा कालो र एउटा सेतो, सत्य घटना भक्त भागवत ध्यान दिएर सुन्नुहोला। एउटा कालो र एउटा सेतो दुईजना व्यक्ति आउँछन् र हात समाएर बाबा बाबा नजानु न भन्दै आँखाबाट आँसु झार्दै उनीहरूले भन्छन्। अनि नाइ म जान्छु, अब मलाई बस्नु छैन यहाँ भनेर भन्नुहुन्छ। अनि बाबा बाबा अब हजुर जानुभयो भने हामीलाई कसले दुध खुवाउँछ, कसले दुध पिलाउँछ भनेर त्यो दुईजना बच्चाहरू उहाँको हातमा झुन्डिन्छ। त्यो दुईजना बच्चा को थियो थाहा छ? त्यो कालो र गोरोहरू कोही नभए श्री कृष्ण बलराम की साक्षात् भगवान कृष्ण बलराम की आउनुभएको थियो। सत्य घटना हो भक्त भागवत। यदि आज पनि यदि हामीलाई भगवानप्रति प्रेम छ भने, प्रेम भाव छ भने भगवानलाई आज पनि देख्न सक्छौँ। हामीहरू भन्छ कलियुग छायो, अरे बाबा भगवानलाई कलियुग लाग्छ? कलियुगको भगवानलाई कलियुग लाग्दछ भनेर। कलियुगको आयु 4,32,000 वर्षको छ। भगवान श्रीकृष्ण अस्ति 5 वर्ष अगाडि मात्र संसारबाट धरधामबाट जानुभएको छ। कलियुग भगवानलाई कलियुग लाग्दैन। भगवानको भक्ति हुने व्यक्तिले अहिले पनि भगवानको दर्शन गर्न सक्छ। आज सत्यनारायणको पूजा लागिरहेको छ यहाँ। यो सन्दर्भमा एउटा मलाई घटना याद आइरहेको छ, म हजुरलाई स्मरण गरिरहेको छु। ध्यान दिनुहोस्।
एक ठाउँमा के भयो, यसैले सत्यनारायणको पूजा लगाइरहेको थियो। आज सत्यनारायणको पूजा हुने होइन। अनि त्यो पूजामा पहिलाको समयमा के हुन्थ्यो, तपाईँले कुनै पनि कार्य गर्नुहुन्छ भने त्यो कार्य जनाउ हुन्थ्यो। जनाउ घन्टी लगाएपछि कि घन्टीहरू बज्दथ्यो कि त्यो बाँसको आँखाबाट व्यक्ति मिलेर जाने गर्दथ्यो। जस्तै श्रीमद् भागवत हरे कृष्ण मलाई थाहा छ हजुरहरू कोही बोल्नु भएको साउन्ड माथिबाटै आउनुपर्छ, किन हजुरहरू सबैलाई हातले सुन्नुभएको छ। हामी मानव जीवन सार्थक गर्न आएको भनेर तर हजुरहरू बोल्नै सक्नुहुन्न। हजुरले सुनिराख्नु भएको त्यो साउन्ड कहाँ आइरहेको छ। हरे कृष्ण हरे कृष्ण। अनि यसरी जसरी तपाईँले आत्माराम ब्राह्मणको तपाईँले प्रसङ्ग सुन्नुभयो होला। आत्माराम ब्राह्मण एकजना व्यक्ति थिए, उनका दुईटा सन्तान थिए, धुन्धकारी र गोकर्ण हो। धुन्धकारी एकदम पापी भयो, उसको निधन भयो, उसको के भयो, ऊ परेको जालमा पऱ्यो। ऊ चाहिँ संसारको ऊ चाहिँ एकदम धेरै पीडित अवस्थामा थियो। सुन्नु भएको छ। र अर्को गोकर्ण के गर्नुहुन्छ, मेरो दाईको हालत बिजोग भयो भनेर गोकर्णले श्रीमद् भागवत सप्ताह लगाउनु भएको थियो। 7 दिन सप्ताह लगाउनु भएको थियो। र त्यसमा एउटा बाँस थियो, त्यो बाँसमा 7वटा आँकडा थियो। पहिलो दिनको भागवत सप्ताह लगाएपछि त्यो बाँसको आँकडा पहिलोबाट दोस्रोमा उहाँको जान्छ। जब पहिलो दिन भागवत सप्ताह लगाइन्छ आँकडामा उहाँको आत्मा प्रवेश गर्छ। जब दोस्रो दिन भागवत सप्ताह लगाइन्छ दोस्रोमा जान्छ। तेस्रो दिन फेरि तेस्रोमा गले 7औं दिनपछि त्यो आत्मा के हुन्छ, निक्लेर माथि भगवानको मोक्ष प्राप्त गर्दछ। यो पहिला टाइममा यसरी जनाउ हुन्थ्यो। र त्यो सत्यनारायणको पूजामा पनि घन्टी थियो। त्यो सत्यनारायणको पूजा सफल भएपछि घन्टी बस्थ्यो। हिजो आज त घन्टीको सिस्टम छैन। अनि त्यहाँ के गरिन्छ, त्यहाँ सयौं ब्राह्मणलाई बोलाइन्छ र त्यहाँ सत्यनारायणको पाठ गरिन्छ। स्वाहा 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 पाठ गरिन्छ। हेर्नुहोस् यो पाठ गर्ने क्रममा पनि एउटा अद्भुत घटना छ। हिजो आज हामीलाई थाहै हुँदैन पण्डितजीले के पाठ गर्छन् भनेर। हामी त्यत्तिकै पण्डितजी विश्वास गर्छौँ। हाम्रो गुरुदेव एकजना पतिप्रभु भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एउटा गाउँमा जानुभएको थियो। त्यो गाउँमा जानुभएको, त्यो गाउँमा चाहिँ विवाह संस्कार भइरहेको रहेछ। विवाह संस्कार यसो बसेर उहाँले यसो त्यहाँ कुन मन्त्र भनिरहेको छ भने मन्त्र प्रायः थाहा हुन्थ्यो। यसो सुन्नुभएको विवाहको मण्डपमा मृत्यु संस्कार भनिरहेको रहेछ। मृत्यु संस्कार भएछ के, बाउले बोलाएको, बाउ ब्रेकबाट छोरा आएछ। छोरा थाहै हुन्छ कुन शास्त्र कुन पढ्नु, उसले गरे पुराण ल्याइदिएछ, गरे पुराण उठा ल्याएछ। अनि पढिँदै कुल्ला पिछेर अब उसले संस्कार सरकारले पढ्न जानेको पुरै मन्त्र पढिन्छ, गरे पुराणको मन्त्र पढिरहेछ हो विवाह संस्कार। त अहिलेको हाम्रो अवस्था यस्तो छ। हामीहरूको अवस्था हामीलाई के पर्दैछ के त्यो पनि थाहै हुँदैन। त्यस्तै गरी सत्य घटना त्यसरी नै त्यो सत्यनारायणको पूजामा सबै ब्राह्मणहरू 100 जना ब्राह्मण आउँछन्। वेदको पाठ हुन्छ, मन्त्र पाठ हुन्छ, तर पनि त्यहाँ घन्टी बज्दैन। सबैलाई भोजन गराइन्छ, ब्राह्मणलाई पैसा पनि तिमीलाई लक्ष्मीहरू पनि दान दिइन्छ, तर पनि त्यहाँ घन्टी बज्दैन। के भयो, हाम्रो कहाँ गल्ती भयो, सबैले त्यसलाई सोच्न थाल्छन्, विचार गर्न थाल्छन्। र विचार गर्दाखेरि भएको के रहेछ भन्दाखेरि त्यहाँ सबै ब्राह्मण त आए तर त्यहाँ कोही वैष्णव भक्त आउनु भएन। विष्णु पुराणमा उल्लेख छ, हजारौं ब्राह्मणमा एकजना वैष्णव बन्दछ। वैष्णव भनेको भगवान श्रीहरिको भक्त, श्रीहरिको भक्त जसले भगवानमा पूर्ण के निष्ठा छ, पूर्ण श्रद्धा छ। यो भगवान श्रीहरिका भक्तहरू भगवानलाई अत्यन्त प्रिय छन्। किन? यिनीहरूले भगवानलाई बोकेर हिँडेका हुन्छन्। यिनीहरूले भगवानलाई के गरेका हुन्छन्, बोकेर हिँडेका हुन्छन्। त्यहाँ घन्टी बज्दैन। अनि त्यहाँका मेन व्यक्तिहरू भन्नुहुन्छ, अनि किन घन्टी बज्दैन? अनि उहाँले भन्नुहुन्छ, जहाँ त कोही छुटिरहेको छ कि हो, यहाँ त कोही वैष्णवै छैन, कोही वैष्णव भक्त नै छैन। अनि त्यही मध्ये एकजना व्यक्ति जानुहुन्छ र वैष्णवलाई पुग्न जानुहुन्छ। र उहाँ जानुहुन्छ र त्यो वैष्णव एकजना व्यक्ति भगवानको नाम जप्दै हुनुहुन्थ्यो। उहाँलाई बोलाउनुहुन्छ, हजुर आज हाम्रो कार्यक्रम छ, आइदिनुहोस् र प्रसाद ग्रहण गरिदिनुहोस् न भन्नुहुन्छ। ठिक छ, भगवानको जो इच्छा। श्री हरिका भक्तहरू हरिका दास हुन्छन्, भगवानको जो इच्छा। अनि उहाँ के गर्नुहुन्छ, आउनुहुन्छ र आएर बसेर जब उहाँले भगवानको प्रसाद पान गर्दै हुनुहुन्थ्यो, पान गरिसके पछाडि जब उहाँलाई विभिन्न लक्ष्मीहरू दिन्छ, उहाँलाई चाहिँ प्रसाद पान गराइन्छ, तत्काल त्यति बेला पनि घन्टी जोडेको हुन थाल्छ। एकदम जोडले बज्न थाल्छ, घन्टी एकदम जोडले बज्न थाल्छ। किन? श्री हरि प्रसन्न हुनुभयो। सत्यनारायणको पूजा पनि श्री हरिलाई प्रसन्न गर्नु। जब भगवान श्री हरिको भक्तले प्रसाद पान गर्नुहुन्छ, त्यो भगवान भन्नुहुन्छ कि म प्रसाद मेरो भक्तको मुखार्पण गर्दिन्छु भन्नुहुन्छ। तत्काल ठुलो जोडेर घन्टी बज्न थाल्छ। यति धेरै वैष्णव भक्तहरूको महिमा छ। त हामीले सबैलाई भगवानको आराधना गर्ने नितान्त आवश्यक छ। हेर्नुहोस्, हाम्रो मन एकदम शक्तिशाली छ।
हामीलाई हाम्रो मनलाई कसरी कन्ट्रोल गर्ने कहीँ पनि यो प्रश्न यो सिकाइएन हो। हामी 10 मिनट यदि एकदम अननेसेसरी सोच्छौँ भने हामी पागल हुन सक्दैछौँ। मन यति शक्तिशाली छ। त भगवान कृष्ण भगवद्गीता भन्नुहुन्छ बन्धु आत्मा आत्मतस्स अनात्मैव आत्मनितः अनात्मस्तु शत्रुते वर्तेत आत्मैव शत्रु भव। हामी हाम्रा शत्रु र मित्र भनेको कि छिमेकी बन्धु हुन्छ, कोही साथीहरू हुन्छन्, कि कोही न कोही अरू व्यक्तिहरू हुन्छन्। प्रभुजी हजुरको शत्रु को हुनुहुन्छ? हजुरको शत्रु कोही हुनुहुन्छ कि नै? भन्नुहोस् एकदम मेरो साथीहरू तपाईँलाई नराम्रो चाहने अथवा छिमेकी बन्धुहरू को हुनुहुन्छ हजुरको शत्रु? केही भन्न आउँछ हजुरलाई? हजुर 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 मलाई मेरो त कोही छैन। हजुर म स्वयं हेर्नुहोस् हामी सबैको शत्रु र मित्र हुन्छन्। प्रायः जस्तो के हुन्छ छिमेकीको फेरि हलाइदियो भित्र बतिया गयो क्या त्यहाँ होइन होइन बच्चाहरू हेर्नुहोस् यसले पनि भगवानको सेवा गरिरहेको छ। यो बिना म बोलेको साउन्ड तपाईँहरूसम्म पुग्दैन छ, तर यसले गर्दाखेरि भगवानको श्रीहरिको सेवामा यसको प्रयोग भयो। यसले पनि कृपा प्राप्त गर्दछ। म के भन्दै थिएँ अहिले? शत्रुको हामी सबैको शत्रु भनेका के हुन्छन्? कि छिमेकी बन्धुहरू शत्रु हुन्छन्, कि साथीभाइ शत्रु हुन्छन्, र हाम्रो उन्नति प्रगति देखेर उनीहरू एकदम रिसा जला हुन्छन्। सत्य घटना म तपाईँलाई सुनाउँदैछु। एकचोटि एउटा गाउँमा धेरै यसरी नै एउटा समाज थियो। त्यहाँ दुईटा घर थियो, छिमेकी आम्ने सामने थियो। प्राय शत्रु छिमेकी हुने गर्दछ। एउटा घरको अर्को घरसँग बोलचाल गर्दैन हो। खास मिल्नुपर्ने हो, जिउँदाको जन्ती मर्दाको मलामी हो, तर प्राय त्यही घरको साइड त्यति बोलचाल हुँदैन। कसैको हुँदा पनि हुन्छ, किनभने मेरो घरमा चाहिँ मलाई याद छ मेरो घरका साइड त्यति बोलचाल हुँदैन। यसले हाम्रो रिस गर्छ है, रिस गर्छ भनेर सिकाइदिन्थ्यो पहिला। यसले त एकदम गर्नुपर्छ र सबभन्दा बढी कम्पिटिसन छिमेकी बन्धुहरूसँग हुने गर्छ। हेर्नुहोस् तपाईँ हामीलाई दुःख कसले दिन सक्छ? के हजुरलाई मैले केही दुःख मैले भने केही गाडी गरेँ भने दुःख हुन्छ त? उहाँसँग मेरो केही सम्बन्धै चिन्ता नै छैन। हामीलाई सबैभन्दा बढी दुःख दिने हाम्रै मान्छेले हो। हाम्रै माता, हाम्रै पिता, हाम्रै छोरा, हाम्रै छोरी, यिनीहरूले नै हामीलाई दुःख दिने हो। किनभने हामी धेरै व्यक्तिबाट धेरै कुरा आश गर्छौँ। एक्सपेक्टेसन इज द ग्रेट कज फर हर्टिङ टु अस भनिन्छ कि हामी जब एक्सपेक्टेसन आशा गर्छौँ नि, त्यो आशा धेरै ठुलो डेन्जर कुरा हो। एउटा साइन्टिस्टले भन्नुहुन्थ्यो आई नेभर गेट डिसअपोइन्टेड फ्रम एनीबडी इन एनिमल्स भन्नुहुन्थ्यो। किन? बिकज आई नेभर एक्सपेक्ट एनिथिङ फ्रम एनीबडी इन एनिमल्स भन्नुहुन्थ्यो। म कहिले दुःखी हुँदिनँ, किनभने म कोहीबाट केही पनि चाहदिनँ। जे चाहन्छु भगवान हरिबाट र आफै गर्छु। हामी हाम्रै परिवारको छोराबाट, हाम्रै छोरीबाट, हाम्रै सासूबाट, हाम्रै ससुराबाट हामी धेरै दुःखी हुने गर्छौँ, हो कि नै? हो। अरूले त हामीलाई केही दुःख दिन सक्छन्? सक्दैन। त्यही हामी सुनिन आवश्यक छ। हामीले उनीहरूसँग हामीले हाम्रो जीवनको रिमोट अरूको हातमा दिएका हुन्छौँ। किन तपाईँ अर्काले माइनस बटन उठाएर तपाईँ दुःखी हुने प्लस तपाईँ खुसी हुने किन हामी हुन्छौँ? हामी किन आफ्नो रिमोट आफैसँग नराख्ने? आफ्नो रिमोट आफैसँग राख्नुपर्छ र आफ्नो गुरुदेवलाई दिनुपर्दछ। यो गऱ्यो भने मात्र हामी सधैँ एकदम सधैँ खुसी रहन्छ। मैले के भन्दै थिएँ अहिले भर्खर के प्रसङ्गले कुरा जोडेको थिएँ भन्नुहोस्? शत्रु। हामी सबैको कोही शत्रु र मैले प्रसङ्ग जोडेको थिएँ, ध्यान दिनुहोस्। अर्को प्रसङ्ग छ यो। दुईजना छिमेकी थिए होइन, र उनीहरू चाहिँ भगवान शिवजीको आराधना गर्थे। एक दिन के भयो, भगवान शिवजीको आराधना गर्दै ध्यान दिनुहोस् होला। अनि शिवजी प्रसन्न भएर आउनु पर्यो। भन्नुभयो के त के चाहन्छस् भने शिवजी गयो। हे प्रभु हरे कृष्ण, मलाई कृपा गरेर उसको टिनको घर थियो उहाँले भन्नुहुन्छ, मलाई कृपा गरेर मलाई 2 तले घर दिनुहोस् भनेर माग्दछ। कसले? एकजना व्यक्तिले, एउटा छिमेकीमा एउटा छिमेकीले। अनि भगवानले के भन्नुहुन्छ शिवजीले, ठिक छ म तँलाई घर त दिन्छु, तर एउटा कुरा तैँले जे माग्छस् त्यसको 2 गुणा तेरो छिमेकीले पाउँछ। ध्यान सुन्नु है। अनि उसले हुन्छ उसले केही सोच्दैन, ओके भन्छ। अनि उसले चाहिँ एक तले घर माग्छ, किन? छिमेकीलाई ढोक्नलाई सफल पहिला। तथास्तु भन्नुहुन्छ शिवजीले, उसले एक तले घर प्राप्त गर्छ। अनि अब म घरबाट गएर छिमेकीलाई हेर्छु भनेर यसो गएको त छिमेकी त माथि हुन्छ। किन? छिमेकीले 2 तले घर पाइसक्यो। उसलाई एकदम जड हुन्छ। फेरि भगवान आउनुहुन्छ अनि फेरि बालिका के माग्छन् भन्नुहुन्छ, प्रभु अब मलाई 4 तले घर दिनुहोस्। यसको 2 तले भयो, अब म 4 तले माग्छु। उसको ध्यानमा पनि अब बढ्दैन होला भनेर भगवानलाई माग्छ। भगवान आउँछ तथास्तु गरिदिनुहुन्छ। 4 तले घर हुन्छ। अब म हेर्छु त्यसलाई भनेर 4 तले घर यसो हेरेर गएको त उसको कति तले हुन्छ? 8 तले घर हुन्छ। अनि उसलाई त्यो धनी एकदम चलाउनुहुन्छ। अनि अब उसले फेरि के गर्छ?
भाइ अब घरको किसिमले डबल पायो अब उसलाई एकदम जलन हुन्छ पहिला झुपडी भएको व्यक्ति अहिले 4 तले घर जाने उसलाई सुख छैन पछाडि के गर्छ उसले भगवानलाई फेरि आराधना गर्छ फेरि भगवान शिवजी आउनुहुन्छ र उसले अब एकचोटि माग्छ प्रभु मलाई अब हजुरले कृपा गरेर के दिनुहोस् एउटा गाडी दिनुहोस् के माग्छ एउटा एकदम महँगो टेस्लाको कार माग्छ टेस्लाको रेट 4 लाख रुपैयाँ छ नेपालमा 4 करोड छ नेपालमा दुईटा ढोका यताबाट यस्तो खुल्छ तपाईँ देख्नुभयो अनि त्यसले त्यो टेस्ला माग्छ म टेस्ला चलाएर देखाइदिन्छु ला भनेर टेस्ला चलाएर जान्छ जब टेस्ला चलाएर गएको थियो छिमेकी के भयो ऊ श्रीमान र श्रीमती सँगै बसेर जाम देखाउनु भनेर गइरहेको थियो उताबाट छिमेकी श्रीमान छुट्टैमा श्रीमती छुट्टैमा दुईटा कारमा आएर आउँछ त्यो दिएर उसलाई फेरि के हुन्छ जनलाई जलन हुन्छ हेर्नुहोस् यो ईर्ष्या भन्ने भाव एकदम डेन्जर हो हाम्रो हृदयमा जबसम्म ईर्ष्या हुन्छ अर्काको देखेर जल्ने ईर्ष्या भाव हुन्छ तबसम्म कहिले पनि हामीले आनन्द प्राप्ति गर्न सक्दैनौँ कहिले पनि हामीले खुसी हुन सक्दैनौँ त्यो ईर्ष्या उसको हृदयमा हुन्छ 4 करोड टेस्ला मात्रै खुसी हुँदैन अब उसले बुद्धि लाउँछ र भगवानलाई बनाउँछ भगवान शिवजी आउनुहुन्छ अनि के चाहन्छस् उसले भन्छ प्रभु मेरो एउटा आँखा भरिदिनुहोस् एउटा खुट्टा मेरो भाँदिनुहोस् र मेरो घर 4 तले पनि तपाईँ लिनुहोस् टेस्ला पनि तपाईँ लिनु सबै तपाईँले लिनुहोस् र मेरो एउटा आँखा र एउटा खुट्टा के गर्नुहोस् भाँदिनुहोस् भन्छ किन भनेकोले किनभने छिमेकीको दुईटै आँखा दुईटै खुट्टा भाँचिनेछ भनेर अनि भगवानले सबै खोजिदिनुहुन्छ एउटा आँखा पनि यसो फोड्नुहुन्छ खुट्टा पनि जान्छ र छिमेकीलाई यसो हेर्नु गएको छिमेकीको त के छ छिमेकी त जस्ताको जस्तै छ 8 तले घरमा छ दुईटा गाछ टेस्ला काट्छ अनि उसले भगवानलाई सोध्छ ल के हो तपाईँ अघिसम्म सबै चिजमा डबल दिने अनि यसमा चाहिँ डबल नदिने म त उसको दुईटा हात फुट्छ दुईटा खुट्टा जान्छ अरे सोचेर यस्तो गर्न लाग्दैन भनेर जब अनि भगवान भन्नुहुन्छ कि तेरो हृदयमा ईर्ष्या नामको रोग छ ईर्ष्या भाव तँलाई त गरिब थिइस् तँलाई खाना गाह्रो थियो म त 4 तले घर दिएँ आरसीसी बिल्डिङ दिएँ तर म टेस्ला कारले त किन खुसी भएनस् त किन सन्तुष्ट रहन सकेनस् यदि ईर्ष्या छ भने यसले अर्काको पनि पतन गराउँछ तर अर्काको पतन पहिले आफ्नो पतन गराउँछ तेरा भक्त भागवत जीवनमा यो ईर्ष्यालाई फाल्ने एउटै मात्र माध्यम हो भगवानको नाम भगवानको कीर्तन र भगवानको भक्ति एउटा माध्यम हो भगवानको भक्ति बिना अरू कुनै पनि उपाय छैन र मनको प्रश्न भन्दै थिएँ जसले आफ्नो मनलाई हेर्नुहोस् हाम्रो वास्तवमा शत्रु मित्रमा हाम्रो सबभन्दा ठुलो शत्रु के हो हाम्रो मन हो हाम्रो मन हाम्रो सबभन्दा ठुलो शत्रु हो यदि यो मनले हामीले भनेको अनुसार हामीलाई सहयोग गर्दैन भने आज यही मनलाई आफ्नो काबुमा राख्न नसकेर यही मनले जिउँदैमा पन्थमा झुन्डाइरहेको छ जिउँदै शरीरमा आगो हरे कृष्ण हजुरले ध्यान दिएर सुन्नु भएको छ मलाई खुसी लागिरहेको छ साउन्ड बाहिरबाट आइरहेको छ यहाँ होइन हजुरले कुनै सक्नुहुन्न हजुरले सबै एकदम ध्यान दिएर सुन्नुहुन्छ हेर्नुहोस् अनि सबभन्दा ठुलो शत्रु के हो हाम्रो मन हो त्यो मन जुन मनले अर्काको राम्रो देख्न सक्दैन त्यो मन जुन मनले कहिले पनि अरूको फुलेको देख्न सक्दैन हेर्न सक्दैन हो त्यही मन जुन मनले चाहिँ कहिले पनि आनन्द जबसम्म हाम्रो त्यो मन जुन मनले भगवानको कथामा बसेर सुन्न दिँदैन बोलेको गरेर लगाउँछ मुख एकछिन बन्नुहुँदैन धेरै बोल्न लगाउँछ यो मन हाम्रो लागि सबभन्दा ठुलो शत्रु हो र यो मनलाई कन्ट्रोल गर्न नसकेर धेरै मान्छे संसार छोडेर गइसकेका छन् त्यही भएर जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्यो त्यो मान्छेले इतिहास रचेका छन् अल्बर्ट आइन्स्टाइन एरिस्टोटल र भौतिक संसार विज्ञान यिनीहरू पनि आज पनि यिनीहरू जिउँदछन् भौतिक संसारमा तर शिला प्रभुपादले महान सन्तहरूले जीवित छन् के भएर मनलाई आफ्नो काबुमा राख्नु जसले मनलाई आफ्नो काबुमा राख्न सक्यो त्यसको लागि त्यसको मन सबभन्दा ठुलो के हो मित्र हो यदि मनलाई तपाईँले काबुमा राख्न सक्नुभयो भने भगवानले दिएको जीवन तपाईँ ठुलो काम गर्न सक्नुहुन्छ हेर्नुहोस् हामी सबै प्रभु मलाई दुःख भयो हामी सबैले भन्छौँ कि नै प्रभु मलाई धेरै दुःख भयो हामी सधैँ असन्तुष्टि हुन्छौँ ध्यान दिएर सुन्नुहोस् अद्भुत कुरा भन्दैछु तर कोही व्यक्ति रत्न पार्कमा बसेर दुईटा हात नभएको आँखा नभएको व्यक्ति तपाईँ भेट्नु भएको छ कोही व्यक्ति हस्पिटलमा क्यान्सर रोगबाट पीडित भएर बसेको देख्नु भएको छ त्यो व्यक्तिले सोध्छ त्यो व्यक्तिको लागि जुन जीवन हामी जिरहेको छौँ त्यो व्यक्तिको लागि त्यो जीवन उसको ड्रिम लाइफ उसको सपनाको लाइफ कहाँ म पनि एकदम मेरो सबै चिज म कति खुसी भएर जिउँछु भनेर सोचिरहेको छ हो कि नै
हस्पिटलमा जिउँदा हेर्नुहोस्, जब हस्पिटलमा करोडौँ पैसा खर्च हुने र पैसाको चाहिँ आर्जन नभएर मृत्युसँग लडिरहेको त्यो व्यक्तिलाई गएर सोध्नुहोस्, तिमी के चाहन्छौ? म चाहन्छु म पनि फेरि सत्य भएर यसरी हिँड्न पाऊँ भनेर। हामीले यही जीवन पाइरहेका छौँ, अलरेडी यो जीवन हामी कतिवटा गिफ्ट पाइरहेका छौँ। हामीहरू करोडौँ, हामी धनी छौँ। हामीहरू कति मान्छे रोगले पीडित छन्, करोडौँ पैसा लगाएर उनीहरू उपचार हुनुपर्ने छ। हामीलाई केही छ? हामी धनी छौँ। तो हामी अलरेडी कसैको जीवलाई जिरहेका छौँ, तर हामी जीवमा छौँ। अत्यन्त खुसी रहनुहोस् र आजैबाट भगवानको भक्ति र भजन गर्न लाग्नुहोस्। म 15-16 वर्ष सदा एउटा भगवानको भजनमा लागेको थिएँ, र आज पनि मलाई एउटा कुरा रिग्रेट लाग्छ। के कुरा रिग्रेट? मलाई धेरैले सोध्दै गर्नुहुन्छ, मैले धेरै इन्टरभ्यू पनि दिने गर्थेँ, धेरै व्यक्तिहरू आउनु इन्टरभ्यू टिभीहरूबाट इन्टरभ्यू लिने गर्नुहुन्थ्यो, र उहाँले भन्नुहुन्थ्यो तपाईँ शाकाहारी भोजन खानुहुन्छ, केही नराम्रो खानु, केही गर्नुहुन्न, तपाईँलाई केही कुरा रिग्रेट लाग्दैन? तपाईँ फेरि इन्जिनियर बन्नुभएको, तपाईँ भौतिक संसारको, तपाईँ फिजिक्समा एमएससी गरेको, यस्तो यस्तो चिज पढेको व्यक्ति, साइन्स पढेको व्यक्ति, तपाईँ कसरी यहाँ आउनुहुन्छ? उनीहरू एकदम चकित भएर प्रश्न सोध्ने गर्दछ। अनि म उनीहरूलाई भन्छु, यो प्रश्न तपाईँले आफूलाई सोध्नुपर्छ। म पहिला बाहिर जागिर पनि गर्ने गरेको थिएँ, हो, धेरै राम्रो अर्थ आर्जन पनि हुने गर्थेँ। त्यो यो सबैबाट तपाईँ कसरी आउन सोधेको? म एउटै कुरा भन्छु उनीहरूलाई, तपाईँलाई रिग्रेट लाग्दैन? तपाईँलाई पछुतो लाग्दैन? म किन छिटो आएँ भक्तिमा, संसारको भोग गर्न पाइनँ, संसारको चिज मैले खाना पाइनँ, चाख्न पाइनँ, त्यस्तो लाग्दैन? मलाई प्रश्न गरेँ, मैले भने उहाँलाई, मलाई रिग्रेट लाग्छ, मलाई धेरै पछुतो लाग्छ। किन? म 15 वर्षमा आएँ नि, म किन ढिलो आएँ भनेर, म किन 5 वर्ष छोरा आइनँ भने मलाई रिग्रेट लाग्छ, मलाई पछुतो लाग्छ। भन्नुहोस् हरि बोल। त अब तपाईँहरूको उमेरको यहाँ म देख्छु कसैको कपाल फुलिसकेको छ, कसैको कपाल फुल्दैछ। कपाल फुल्नु भनेको कालले तपाईँलाई निम्तो थियो लाई लगाउँछु भनेर हो, त कोही भर्खर ठुलाउँदै हुन्छ। अब तपाईँ सबैको समय भइसक्यो, तपाईँहरू सबैलाई भगवान श्री हरिले जगाउनु थियो, त्यो आज हामीलाई यहाँ पकाउनु भयो र तपाईँलाई भगवान श्री हरिको ज्ञान मबाट इन्स्पायर भइरहेको छ। अब तपाईँले ढिलो कति पनि नगर्नुहोस्, अब कति पनि ढिलो नगर्नुहोस्। आजबाट हामीहरू पनौती, हाम्रो यहाँ पनौतीमा पुरानो पार्टी प्यालेसमा हाम्रो हल छ, सत्सङ्ग हल छ, र हामीहरू त्यहाँ हरेक दिन शुक्रबारसम्म कार्यक्रम गर्छौँ। र तपाईँहरूको लागि तपाईँहरूलाई केही मैले बुझेको कुरा बुझाउँ भनेर म तपाईँहरूलाई पोखरा, मेरो यो शरीरको जन्मस्थान पोखरा है, शरीरको हेर्नुहोस्, हाम्रो 2टा जन्म हुन्छ। हाम्रो कतिवटा जन्म हुन्छ? 2टा। एउटा जन्म मम्मीबाट, माताबाट आउँछ, एउटा जन्म गुरुबाट हुन्छ। गुरुबाट जबसम्म जन्म हुँदैन तबसम्म त्यो व्यक्तिको जन्म नै मान्दैन शास्त्र अनुसार। हाम्रो माताबाट मात्र जन्म गरेर हुँदैन, गुरुबाट। कतिजनाको गुरुबाट जन्म भएको छ? आज भन्नुहोस्, भएकै छैन। मैले सानो जन्म भएकै छैन। मेरो उमेर धेरै भएको छैन, म मात्र 8 वर्ष भएँ। पत्ता हुनुहुन्छ? मात्र 8 वर्ष। किन? गुरुदेवबाट जन्म लिएको यसलाई असली जन्म मानिन्छ। कलोज सूत्र के छ? कलियुगमा सबै सूत्र भएर आइरहेका छन्। जन्म त कुकुरले पनि जन्म दिइरहेको हुन्छ होइन, हर जनावरको जन्म भइरहेको हुन्छ, तर वास्तविक जन्म भनेको गुरुबाट हुन्छ। यो श्रीमद् श्री चैतन्य चरितामृत प्रश्न आउँछ, संसारमा को सबभन्दा भाग्यमानी जीव हो त? एउटा जडियाको नजर हेऱ्यो भने धेरै जान खाने, 5 रुपियाँको खुदाको रक्सी खाने जडियाले एकदम ठुला ठुला महँगा हुसी खानेलाई भाग्यमानी सोच्दछ। एउटा स्कुलमा पढेर पास हुन गाह्रो हम्ने व्यक्तिले धेरै मार्क्स ल्याएर फर्स्ट हुनलाई चाहिँ भाग्यमानी सोच्दछ हो। एउटा व्यापार गरेर दिनको 1000 रुपियाँ पढ्ने व्यक्तिले महिनाको लाख, दिनको लाख हुनेलाई भाग्यमानी सोच्दछ। हरेकको नजरमा आफ्नो भाग्यमानी भेटाइने सोच्छ। अनि यहाँ भन्दै हुनुहुन्छ को संसारमा भाग्यमानी जीव? ब्रह्माण्ड भ्रमिते कोना भाग्यवान जीवा, गुरु कृष्ण प्रसाद पाई भक्ति लात भेजा। ब्रह्माण्डमा हजारौं करोडौं जीवहरू एक जन्मबाट अर्को जन्ममा, एक शरीरबाट अर्को शरीरमा, एक लोकबाट अर्को लोकमा, एक योनिबाट अर्को योनिमा, एक चेतनाबाट अर्को चेतनामा, एक आमाको गर्भबाट अर्को गर्भमा घुमिरहेका छन्। हजारौं योनिहरू, हजारौं जीवहरू, र यसमा सबभन्दा भाग्यमानी जीव कति हो? जसले के पायो? गुरु पायो। के पायो? श्री हरिको कृपाले हामीलाई गुरुको प्राप्त हुन्छ, र गुरुको कृपाले हामीलाई श्री हरि प्राप्त हुन्छ। जसले गुरु पायो, कृष्ण पायो, र भगवान कृष्ण र श्री हरिको कृपा स्वरूप प्रसाद ग्रहण गर्न पायो, उनी यो संसारको सबैभन्दा ठुलो भाग्यवान जीव हो। नत्र भने माता पिता त कुकुर हुँदा पनि त माता पिता थियो हाम्रो, होइन र? भोलि हामीहरू बाघ बनाउन, बाघ पनि हाम्रो माता पिता हुँदैन, होइन? माता पिताको मात्र भक्ति गर्नु हो। माता पितालाई पनि तपाईँले सम्मान गर्ने, तर भनिन्छ त्यो माता माता होइन, त्यो पिता पिता होइन जसले हामीलाई भगवान श्री हरिको भजनमा डराउनु हुँदैन।
तपाईँ छिनीहरूको के बनाउनु हुँदैन? भक्त बनाउनु हुँदैन। त्यही भएर यो जीवन हामी संसार 84 लाखबाट छुटेर भगवान श्रीहरिको धाममा जान हामीले जीवन पाएको हो। तर भक्त भाव तो तपाईँले सबैलाई म अन्तिममा यही रिक्वेस्ट चाहन्छु कि जीवनको भ्यालु हामीले बुझ्न सक्छ, जीवनको प्रब्लम हामीले बुझ्न सक्छ। एउटा अद्भुत पस आउँछ, सपना झै संसार छ भुल्नु है बेकार छ, यहाँ त्यहाँ गर्दा गर्दै बाँच्नु दिन छाड छ। सपना झै संसार छ भुल्नु है बेकार छ, यहाँ त्यहाँ गर्दा गर्दै बाँच्नु दिन छाड छ। बाँसको डोरी चढेर पितम्बर ओढेर एक दिन सबले जानुपर्छ यो संसार छोडेर। सबले सपना झै संसार छ भुल्नु है बेकार छ, यहाँ त्यहाँ गर्दा गर्दै बाँच्नु दिन छाड छ। बाँसको डोरी चढेर पितम्बर ओढेर एक दिन सबले जानु पर्छ यो संसार छोडेर। हेर्नुहोस्, हामीहरू यो गाउँको यो लोक भजनहरू जब बज्छ हामी नाच्न सुरु गर्छौँ, भजनमा नाचिदिन्छौँ। तर भजनको मनमा चाहनु जस्तै कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। यो भजन सबैले सुन्नुभएको छ हो। तर यो भजन यसो एकचोटि तपाईँलाई यसो मनन गर्नुहोस् त। कृष्ण चोला गाइरहनु होला, कृष्णको बारेमा गाइरहनु होला, कृष्णको नाम कृष्णको कृति गाइरहनु होला। किन? फेरि फेरि भन्दैमा पाइँदैन। कति अद्भुत कुरा भजनमा हुन्छ, तर हामी यो कुरा बुझ्न चाहँदैनौँ हो। सपना चाहिँ संसार छ भुल्नु है बेकार छ, संसार सपना चाहिँ छ। अस्ति भर्खर जस्तो लाग्छ 5-7 वर्षको मैले त्यो दिनचर्या मैले त्यो बाल्य अवस्था बिताएको, आज थाहै नपाइकन 28-30 वर्ष बित्न आँटिसक्यो। थाहै नपाइकन भोलि 30 वर्षभित्र जानेवाला छ होइन। तपाईँले हेर्नुहोस्, आफ्नो बोर्ड अस्ति भर्खर जस्तो लाग्छ, समय बितेको थाहा छ हामीलाई। यो संसार सपना चाहिँ छ, भुल्नु है बेकार छ। तर भौतिक संसारमा हामी भुलिरहेका छौँ। यसरी भुलिरहेका छौँ कि हामी कहिले पनि संसार छोडेर जानु पर्दैन। तपाईँलाई एउटा सत्य घटना भन्दैछु कि हामीहरू सबै एक दिन संसार छोडेर जानुपर्छ। यस हो कि नै? सबै एक दिन संसार छोडेर जानुपर्दछ। यो भजन भन्दैछ, सपना चाहिँ संसार छ भुल्नु है बेकार छ, यहाँ त्यहाँ गर्दा गर्दै कहिले यहाँ कहिले त्यहाँ कहिले गर्दै बाँच्नु कति छ दिन चार। यो कुरा इभन वैज्ञानिक दर्शनहरूले पनि वैज्ञानिक कुरा एक्सेप्ट गरेका छन्। जब मैले फिजिक्स पढ्दै थिएँ, फिजिक्समा रिसर्च गर्नुपर्छ, हामी क्वान्टम थ्योरमहरू क्वान्टम फिजिक्सहरू हुन्छ मास्टरमा, त्यसमा रिसर्च गर्नुपर्छ। रिसर्चको फिल्डमा मैले आइन्स्टाइनहरूको, अल्बर्ट आइन्स्टाइन, डार्विनहरूको थ्योरमको बारेमा हामीहरू डिटेल स्टडी गरेको थियो, मलाई याद छ। त्यति बेलामा मैले पाएको थिएँ न्युटन्सधरि अल्बर्ट आइन्स्टाइनधरि भगवत गीता पढ्ने गर्नुहुन्थ्यो हरेक दिन। उहाँले बडो मुक्त कण्ठ बोल्नुभएको छ, when I read this Bhagavad Gita, I personally object to think how much God is great, how Lord Krishna spoke such a powerful knowledge in the battle of Kurukshetra. उहाँले भन्नुहुन्छ, जब जब म भगवत गीता पढ्दछु मेरो दिमागमा एउटा धुवाँ आउँदछ। कसरी भगवान कृष्णले यस्तो अद्भुत ज्ञान कसरी लडाइँको युद्धभूमिमा बोल्नुभयो होला 45 मिनटमा भनेर। न्युटन डार्विनले पनि भगवानको भगवत गीता पढ्ने गर्दथे। डार्विनले त डार्विनको थ्योरम चाहिँ तपाईँ साइन्स पढेको व्यक्ति गएको हुन्छ भने +2 मा उहाँको थ्योरम पढ्नु पर्दछ डार्विनको एभोल्युसनमा। र डार्विनको त्यो थ्योरम धेरै फेमस छ। त्यो थ्योरम हाम्रो स्कन्द पुराणबाट डार्विन ल्याएको थियो, स्कन्द पुराणबाट। हाम्रो 4वटा वेद छन् र आइन्स्टाइनले प्रतिपादन गर्नु फर्मुला E = mc², E means energy, M means mass, C means velocity of the light। यो जुन इनर्जी जुन फर्मुला उहाँले बनाउनु भयो र यही फर्मुला आज विश्वले पटक्का पर्किन्छ, विश्वले बम पर्किन्छ। यही फर्मुला अनुसार जापानको हिरोसिमा नागासाकीमा पनि यही फर्मुला अनुसार बनाएको बम पड्काएर त्यहाँ आज पनि त्यो ठाउँमा कुनै पनि थारूहरू मिल्दैन गाह्रो छ। त्यो आइन्स्टाइनले यो फर्मुला पनि बनाउनु भएको श्रीमद् भागवत गीताको सहयोगबाट खालबाट। हाम्रो वेदहरू ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद यो वेदहरू साइन्स र वैज्ञानिक आधार छ। र सबै समस्त साइन्टिस्टहरूले पनि वेदहरू भगवत पढ्ने गर्छन्। त्यति मात्र होइन, आज मोटिभेसनल सेमिनार दिने डाक्टर विवेक बिन्द्रा, सन्दीप महेश्वरी, सोनु शर्मा
जसको एउटा सेमिनार अस्ति भर्खर डक्टर विभिन्न यहाँ आउनुभएको थियो जो ब्याङ्कका म्यानेजर हुनुहुन्छ जो तपाईँको विभिन्न इन्सुरेन्स कम्पनीका हुनुहुन्छ सबैको लागि अस्ति एउटा प्रोग्राम भएको थियो तपाईँले कतिलाई थाहा भयो थाहा छ कसलाई 3000 व्यक्ति त्यो हलमा हुनुहुन्थ्यो हामीले गोदावरीमा गएको 3000 व्यक्तिको त्यहाँ चाहिँ सेमिनार हल थियो एकजनाको टिकटको कस्ट थियो 8000 रुपियाँ 8000 त्यो दिनको भोलिपल्टको 35000 एकजना व्यक्तिको जस्ट 4-5 घण्टाको सेमिनार लो अचम्म होइन 35000 सुने कोही व्यक्ति सुन्न जान्छ तर त्यो व्यक्ति जान्छ जसलाई भ्यालु थाहा हुन्छ जसलाई ज्ञानको भ्यालु थाहा हुन्छ त्यही व्यक्ति जान सक्छ किन त्यही व्यक्ति एउटा व्यक्ति जो बिहानदेखि बेलुका मिहिनेत गरेर आउँछ मजदुरी गरेर आउँछ त्यति धेरै काम गर्दा खाना ठिक हुन्छ तर अर्को त्यही व्यक्ति जसले आफ्नो माइन्ड युज गरेर अरबौँले चाहिँ कम्पनी चलाउन सक्छ जस्तै विनोद चौधरी त उहाँले 8000 रुपियाँ तिरेर 2 घण्टाको सेमिनार एटेन्ड गर्नुपर्ने थियो र मात्र 3000 आएका थिए त्यो सेमिनारमा उहाँले सबै कुरा खाना बोल्नुभयो सिनेमा त भागवत गीतबाट बोल्नुभएको थियो भागवत गीताबाट उहाँले बोले प्रायः जस्तो कुराहरू यो भागवत गीता अद्भुत साइन्टिफिक कुरा छ यो इभन म तपाईँलाई भन्दैछु काश यदि मैले साइन्स पढ्दैन थियो भने मलाई यो कुराहरू बोल्न एकदम कता कता अप्ठ्यारो लाग्थ्यो होला ओहो हामी भन्छौँ नि साइन्सले थाहा छैन वैज्ञानिक युगमा भने हामी भन्छौँ कि नै तर भौतिक विद्या पढेको हुनाले आज हामीलाई खुलेर बोल्न सकिन्छ कि यो पुरै एकदम साइन्टिफिक किताब छ यहाँ के छ तपाईँको हुनुहुन्छ भागवत गीता स्पेशली 5वटा कुराको बारेमा यसले डिस्क्राइब गरेको छ एउटा कुरा हु आर यु तपाईँ को हुनुहुन्छ हु एम आई यो ग्रेट क्वेसन हो हामीले इन्जिनियर डक्टर ब्याङ्कको म्यानेजर यसलाई शास्त्रले यसलाई चाहिँ बुद्धिमानी भनेको छैन शास्त्रले भन्छ अतत्व ब्रह्म जिज्ञासा हु एम आई म कहाँबाट म कहाँ जाने होला छु यसलाई जोसँग यो भाव आउँछ त्यसलाई एकदम इन्टेलिजेन्ट भनेको छ त तपाईँ को हुनुहुन्छ हाम्रो स्वरूप के हो यसको बारेमा भगवतले बताउँछ र म को हुँ भगवान को हुनुहुन्छ यो बारेमा भन्छ र जीव के हो ईश्वर के हो काल के हो काल भनेको समय भूतकाल वर्तमान काल भविष्य काल एउटा अचम्म कुरा भन्छु तपाईलाई यो संसारमा वर्तमान काल नै छैन संसारमा प्रेजेन्ट टेन्स छैन हामी इंग्लिश पढ्दछौँ इंग्लिशमा प्रेजेन्ट टेन्स विभिन्न हामी पाठहरू पढ्दछौँ तर संसार इंग्लिश छैन म बोले पास्ट भइसक्यो बोल्नेवाला छु यो के हुनेवाला छ फ्युचर हुनेवाला छ यहाँ प्रेजेन्ट एक्जिस्ट नै गर्दैन तर फेरि माथि भगवान श्री माथि भगवत धाम गोलोक वृन्दावन जहाँ प्रेजेन्ट मात्र हुन्छ त्यहाँ फ्युचर पनि हुँदैन पास्ट पनि हुँदैन त यस्तो अद्भुत के छ कालको कुरा छ यो कालको बारेमा सबै भूतकाल वर्तमानकाल भविष्यकाल र अहिले जुन तपाईँ हामीले कोही राम्रो मान्छेलाई नराम्रो वाइ ब्याड थिङ्स ह्यापन टु गुड पिपल किन राम्रो मान्छेलाई नराम्रो हुन्छ हामीको 7 डे 7 दिनको सेसन हुन्छ तपाईलाई म रिक्वेस्ट गर्छु यदि तपाईले जो यहाँ चाहिँ कोही बैंकबाट अथवा कोही तपाईँ स्टेट बैंक ठाउँबाट आउनु भएको छ भने त हामीले आफ्नो धर्मशास्त्रको बारेमा जानकारी लिन एकदम आवश्यक छ नितान्त आवश्यक छ जब तपाईलाई धर्मको ज्ञान हुन्छ तपाईलाई आफ्नो वेदको ज्ञान हुन्छ नि हामी पक्का मनुष्य बन्छौँ अहिले होइन भौतिक ज्ञान मात्र छ मैले हेरेँ नि म मेरो भौतिक जीवनमा मैले इन्जिनियरिङ पढेँ एमएससी गरेँ लास्टमा त्यो चिज मलाई कहिले हृदयमा मैले सोचेको प्रश्नको उत्तरै दिन सकेँ तर जब मैले यो शास्त्रहरू पढेँ फुल कम्प्लिट नलेज पायो यताको उताको दुईटै नलेज भयो त्यसरी नै हजुरहरू सबैलाई कम्प्लिट नलेज पाओस् भन्ने हेतुले हामीले एउटा 7 डेजको सेसन गर्छौँ 7 दिनको सेसन 7 डे सेसन त्यो 7 दिनको सेसन एउटा फिजिकल पनि हुन्छ एउटा अनलाइन पनि हुन्छ तपाईहरु त्यो सेमिनार अनलाइन जुमको माध्यमबाट हामी गर्न सक्छौँ गुगल मिट जुमबाट हामी गर्न सक्छौँ यदि तपाईहरु बेलुका तपाईको टाइम मिलाएर हामीहरु के गर्न सक्छौँ त्यो सेमिनार गर्न सक्छौँ र त्यो 7 डेजमा 7 दिनको सेसन हुन्छ हरेक दिन 2 घण्टाको सेसन हुन्छ त्यसमा तपाईको क्वेशन एन्सर सेसन पनि हुन्छ की टु ह्याप्पिनेस व्हाई ब्याड थिंग्स ह्यापन टु गुड पिपल हु इज गॉड हु इज यसरी विभिन्न कुरा व्हाट इज कर्म भने विभिन्न कुराहरुमा हामी शास्त्र रेफरेन्स साइन्स रेफरेन्स लिएर हामीहरु यहाँ चर्चा गर्छौँ तो तपाईहरु त्यो 7 डे सेसन तपाईहरु जुन हुन सक्नुहुन्छ त्यसको लागि तपाई हाम्रो यहाँ भक्त दिनु प्रभु र रविन्द्र प्रभु तपाई उहाँलाई यदि त्यो सेसनमा यदि तपाईँ इच्छा छ भने तपाई यदि तपाई आफ्नो ठाउँको हेड हुनुहुन्छ भने तपाईले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईको 10 जना 15 जना प्लस हुनुहुन्छ भने हामी तपाईको लागि तपाईको टाइममा त्यो सेसन पनि गर्दिन सक्छौँ 7 सेसन त्यो गर्यो भने तपाईलाई भगवत गीता आफैले पनि टाइम छैन तर त्यो स्लाइडबाट हुन्छ त्यो पावर पोइन्टबाट हुन्छ र तपाईले सबै कुरा क्लियर बुझ्न पाउनुहुन्छ र
र अर्को हामी पनौतीमा छौँ, पुरानो पार्टी प्यालेसमा छौँ। तपाईँहरू जो पनि पनौतीको मार्गमा हुँदै जानुहुन्छ, हिँड्नुहुन्छ, तपाईँहरू हामीहरूको मन्दिरमा आउन सक्नुहुन्छ। र म अहिले पनौतीमा छु, तपाईँहरू मसँग आएर त्यहाँ थप यदि शास्त्रको साइन्सको कुनै पनि चर्चा चाहिँ तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँ चर्चा गर्न सक्नुहुन्छ। र हामीहरू यदि तपाईँको स्कुल कलेजबाट हुन्छ भने अथवा तपाईँको ब्याङ्कबाट हुन्छ भने हाम्रो आर्ट अफ माइन्ड कन्ट्रोल, हाउ टु कन्ट्रोल युर माइन्ड, यो माइन्ड कन्ट्रोल आज थोडा सबै मान्छेलाई निड छ। आर्ट अफ स्टेज म्यानेजमेन्ट, रिडिस्कभर द पावर अफ युर सबकन्सियस माइन्ड। तपाईँलाई थाहा छ अहिले 7 ह्याबिट्स अफ द हाइली इफेक्टिभ पर्सन भनेर एउटा किताब छ। यो किताब डक्टर स्टेफन कोभेले लेख्नुभएको। यो किताब यति धेरै फेमस छ र यो किताबका जो लेख्ने व्यक्तिले अस्ति तपाईँ कानपुरमा आएर बोल्नुभएको थियो सेमिनारमा, मैले यो सबै कुरा यहीँबाट लेखेको, भगवत गीताबाट बोलेको। तर मेरो किताब फेमस छ, म फेमस किन? किनभने मान्छेलाई भगवत गीता पढ्दैन तर मेरो किताब पढ्छ उहाँले भन्नुहुन्थ्यो है। त आज द पावर अफ यर सबकन्सियस माइन्ड भनेर अर्को किताब आज धेरै फेमस छ, 7 मिलियन त्यसको चाहिँ सोल भइसकेको छ। र त्यो लेख्ने राइटरले खुल्ला दिलले भन्दैछन् मैले भगवत गीताबाट लेखेँ भनेर। त तपाईँलाई यही ज्ञान हामी 7 दिनको सेसनमा त्यहाँ दिनेछौँ र मन्दिरमा आएर तपाईँ हामीसँग भेट्न सक्नुहुन्छ। त यति भन्दै तपाईँले सबैलाई धेरै धन्यवाद। तपाईँ धैर्य धारण गरेर आजको तपाईँले धेरै प्रश्न सुन्नुभयो र आज कन्क्लुजनमा यही भन्न चाहन्छु, समग्रमा यो जीवन अत्यन्त भ्यालुएबल छ, जीवन अत्यन्त के छ, दुर्लभ छ। यसलाई जस्ट भौतिक विद्या आर्जन गरेर एउटा कमाएर तपाईँको जीवन जिउने काम नगर्नुहोस्। यो जीवन भनेको भगवानहरूलाई जान्नको लागि हो। नम्बर 2मा इभन वेद, इभन साइन्सले पनि हाम्रो धर्मलाई एक्सेप्ट गरेको छ, त्यसले हामी पनि आफ्नो धर्मलाई जान आवश्यक छ। नम्बर 3मा मैले तपाईँलाई यदि अहिले पनि हामीले चाह्यो भने भगवानको भक्ति र भजन गरेर भगवानलाई प्राप्त गर्न सक्छौँ भनेर चर्चा गरेको थिएँ। अर्को के चर्चा गरेको थिएँ कसैले भन्नुहोस्? तपाईँले के लेसन दिनुभयो? शत्रुको बारेमा मैले भगवत गीताबाट दिएको थिएँ। वान हु इज एबल टु कन्ट्रोल हिज माइन्ड, हिज माइन्ड विल बी द ग्रेटेस्ट फ्रेन्ड फर हिम। जसले आफ्नो मनलाई काबुमा राख्न सक्यो त्यसको लागि त्यसको मन सबभन्दा ठुलो साथी हुनेछ। जसले मनलाई आफ्नो काबुमा राख्न सक्यो त्यही मनले उसलाई चाहिँ मित्र सबभन्दा ठुलो शत्रु हुनेछ। मनले तपाईँलाई गोदास बनाउँछ, गोस्वामी बनाउँछ। मनलाई कन्ट्रोल गर्न सकेर मान्छेले त्यहाँ सोचेका छन्, मनलाई कन्ट्रोल गर्न नसकेर मान्छेहरू झुन्डेर मरेको पनि छ। यो प्रसङ्ग हामी चर्चा गरेका थियौँ। त्यसले अरू के प्रसङ्ग चर्चा गर्यौँ? मातेजीहरूबाट केही आओस् न। आज हामी के चर्चा गरेका थियौँ? कोही केही भनिदिनुहोस्। हरि बोल, हरे कृष्ण। अब हामी इन्डिङमा छौँ, केही तपाईँलाई याद छ? हजुरहरू केही याद, केही भन्नुहोस् तपाईँले याद गरेको कुराहरू। धेरै कुरा चर्चा गऱ्यौँ। ओके, अहिले ठिक छ ल। अब बाँकी कुरा तपाईँले फेरि रिकल गर्नुहुनेछ र यसलाई भन्नुहोस्। र यदि तपाईँ केही क्वेसनहरू छ भने म एउटा क्वेसन लिन सक्छु। के प्रश्न छ, के जिज्ञासा संस्थाका बारेमा अथवा मेरो पर्सनल लाइफमा अथवा तपाईँको आध्यात्मिक सम्बन्धी केही प्रश्न छ भने अन्तिमबाट 2टा प्रश्न लिएर हामी आजको सेसनलाई इन्डिङ गर्दैछौँ। केही प्रश्न छ कसैको? कुनै पनि क्वेसन साइन्स रिलेटेड अथवा भक्ति रिलेटेड अथवा केही पनि कसैको केही प्रश्न छैन? माताश्री केही प्रश्न छ कसैको? केही क्वेसन, केही जिज्ञासा छ? ओके, हरे कृष्ण। शिला प्रभुपाद की जय। श्री राधा गोविंद भगवान की जय। सत्यनारायण पूजा महामहोत्सव की जय। यदाई गौर प्रेमानंदे। एकचोटि जोरले सबैले हात माथि गरेर भगवानको प्रसन्नताको लागि हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे हरे, हरे राम, हरे राम, हरे राम, हरे राम, राम राम, राम राम, हरे हरे, हरे हरे। र यो भगवत गीता तपाईँले जो लिन चाहनुहुन्छ यहाँ प्रभुजीहरूसँग कन्ट्याक्ट गरेर तपाईँले भगवत गीता लिन सक्नुहुन्छ। र तपाईँले यो भगवत गीता पढ्ने कसरी भनेर पनि तपाईँ फेरि जान्न सक्नुहुन्छ। हरे कृष्ण, हरे कृष्ण। नेपाली संस्कृत नेपाली खै यहाँ भगवत गीता हाम्रो सरलाई